सबैजना आफ्नो भिडियो अन गरिदिनु होला। Please everyone. सबैजना भिडियो अन गरिदिनु होला। Respected Rotarians, Rotaractors and Interactors, म हूँ इंटरैक्टर दीपिका पंडित, इंटरैक्ट क्लब अफ स्काई राइडर की वर्ष 2021 को कम्युनिटी सर्विस डाइरेक्टर र यस कार्यक्रम की संचालक। इंटरैक्ट क्लब अफ स्काई राइडर द्वारा आयोजित यस करियर ओरिएन्टेसन वेबिनार को दोस्रो दिनमा सम्पूर्णलाई स्वागत छ। सभाध्यक्ष इंटरैक्ट क्लब अफ स्काई राइडर की वर्ष 2021 की प्रेसिडेंट इंटरैक्टर प्रतीक्षा उपाध्यायज्यू, यस कार्यक्रमका स्पिकर्सहरू रोटरियन अमृता अधिकारीज्यू अनि मिस सृजना ताम्राकरज्यू, रोटरी क्लब अफ रत्नगरका आरसीसी रोटरियन अमित भुषालज्यू, रोटरैक्ट क्लब अफ रत्नगरका प्रेसिडेंट रोटरियन रोशन पौडेलज्यू, विभिन्न जोन्सका जेडायर्सहरू साथै इंटरैक्ट डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट अफिसियल्सहरू तथा विभिन्न डिस्ट्रिक्ट्सहरूबाट आउनुभएका विभिन्न क्लब्सहरूका प्रेसिडेन्ट, मेम्बर्स लगायत सम्पूर्ण रोटरियन्स, रोटरैक्टर्स, इंटरैक्टर्स तथा नन इंटरैक्टर्सहरूलाई स्वागत छ। अब भने म यहाँ उपस्थित सम्पूर्णलाई नेशनल एन्थम तथा रोटरी एन्थममा शरीक भइदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सम्पूर्णलाई। माफ गर्नुहोला, अघि मैले हाम्रो स्पिकर रोटरियन अमृता अधिकारी ज्यू भने, उहाँ रोटर एक्टर हुनुहुन्छ, यसको लागि क्षमा प्रार्थी छु। हिजोका दिनमा हामीले करियर काउन्सिलर सृजना ताम्रकर ज्यूको सेसन लिएका थियौँ। उहाँको सेसनमा हामीले करियर बनाउँदा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू सिक्यौँ। त्यसै गरी एउटा करियरमा विभिन्न समस्याहरू आउँछन् र त्यो समस्याहरूलाई कसरी ट्याकल गर्ने भन्ने जस्ता कुराहरू पनि सिक्यौँ। साथै हामीमा चिफ गेस्टका रूपमा उपस्थित हुनुहुन्थ्यो राष्ट्र स्तरीय क्रिकेटर अनिल कुमार शाहज्यू। उहाँले पनि आफ्नो क्रिकेट करियरको बारेमा धेरै कुराहरू हामीलाई भन्नुभयो। त्यसै गरी नेपालमा स्पोर्ट्सको लागि कस्तो छ त स्कोप भनेर पनि धेरै कुराहरू भन्नुभयो। र आजको सेसन भने हाम्रो हुनेछ रोटर एक्टर अमृता अधिकारीज्यू। उहाँ युथ एक्टिभिस्ट पनि हुनुहुन्छ, साथै रोटरैक्ट क्लब अफ रत्नगरमा सेकेन्ड भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। अबको फ्लोर भने म अमृता अधिकारीज्यूलाई दिन चाहन्छु। थ्याङ्क यू होस्ट एन्ड नमस्ते सबैजनालाई। म चाहिँ रोटरैक्ट अमृता अधिकारी, सेकेन्ड भाइस प्रेसिडेन्ट रोटरैक्ट क्लब अफ रत्नगर। अभियसली हिजो जुन सेसनहरू भयो क्यारियर काउन्सिलिङ भइराख्दाखेरि र स्पोर्ट्सको सेसनहरू भइराख्दाखेरि हामी चाहिँ कति कुराहरूमा चाहिँ डफ थियौँ होइन। हामी चाहिँ क्लियर भिजन विथ हाम्रो एउटा मिसन हुन्छ, हामी चाहिँ एउटा काम गर्छु भन्ने हुन्छ, बट त्यो मिसनमा पुग्नको लागि चाहिँ हाम्रो अब्स्टाकलहरू के हुन्छ र कुन फ्याक्ट चाहिँ हामीले करियर उसमा चाहिँ हामीले कसरी चाहिँ त्यसो पाथ वे चाहिँ डिटर्माइन गर्ने भन्ने चाहिँ हामीले सिकिसकेका छौँ। लेटर म चाहिँ होप म चाहिँ भिजुअल छ नि होइन? हेलो, स्क्रिन भिजुअल छ नि है? हजुर छ। ओके, right way. And today's session is about social entrepreneurship and the youth activist, all about the social entrepreneur. Youth is a solution. Today youth is a vision of the tomorrow. Yeah, basically we are acting and working for different kind of social activists and the social organization, likewise the Lorotrack and many social organization. And हामी चाहिँ जहिले चाहिँ हामी क्लासमा पढ्दै गर्दा र त हामी चाहिँ स्कुल लेभलमा पढ्दै गर्दा चाहिँ हामीलाई स्कुल टिचरहरूले सोध्नुहुन्थ्यो तपाईँको एम के छ, वाट इज युर एम अन वाट डु वान्ट टु बी भन्ने थियो। लाइक हामी चाहिँ कसरी रेस्पोन्स गर्थ्यौँ भने हामी चाहिँ म डक्टर बन्न चाहन्छु, म पाइलट बन्न चाहन्छु, आई वान्ट टु बी अ नर्स भनिरहँदाखेरि चाहिँ हामी बिजनेसम्यान अथवा सोसल एक्टिभिस्ट यो चाहिँ हाम्रो अलिकति ब्याकमै हुन्थ्यो कि हामीले चाहिँ यो हाम्रो करियरमा चाहिँ हामीले अप्सन नै राखिराखेका हुँदैन थियौँ कि यसमा चाहिँ लाइक तपाईँहरूले थिङ्किङ अब यो सोसल एन्टरप्रेन्योरसिप वाइ अनि त्यसपछि यसमा चाहिँ करियर के हुन्छ, करियर अप्सनहरू चाहिँ वाइ वी सुड चुज एन्ड मेनली it's not about ideas, like we have to think about tomorrow, and we think as tomorrow, today is tough, tomorrow is tougher, and the day after tomorrow is beautiful. Definitely as a youth it's gonna make them happen. Think about what we think about today, and हामीले चाहिँ के भने think differently, act different than others. Like के भन्छ भने एउटा
जुन हाम्रो चाहिँ एउटा अर्गनाइजेसन थियो होइन सोसल एक्टिभिस्टको एउटा ग्रुप अफ द क्रिटिकल थिङ्किङको टिम हुन्छ त्यहाँ चाहिँ एउटा प्रब्लम सल्भर अनि एउटा डिस्टिङ के अरे ग्रोथहरूको चाहिँ एउटा मिटिङ भइराखेको हुन्छ र त्यसमा चाहिँ के भने टिमले चाहिँ के गर्छ भने एउटा चाहिँ सल्युसन क्रिएटर टिमलाई चाहिँ एउटा प्रोजेक्ट दिएको हुन्छ त्यसमा चाहिँ आइडिया एकदम बेस्ट आइडिया छ त्यो जुन एचओडीले चाहिँ यो चाहिँ एकदम बेस्ट सोल्युसन छ बेस्ट आइडिया छ यसको चाहिँ भनेको हुन्छ बट एचओडी टिमले चाहिँ त्यसलाई चाहिँ नेग्लिजेन्स गरिराखेको हुन्छ भनेको त्यो चाहिँ एक्सेप्ट गरेको हुँदैन बट थिङ्क यता डिफ्रेन्ट पार्टले चाहिँ अर्को अर्गनाइजेसनको उसले चाहिँ सोसल एक्सपेक्टबाट चाहिँ एउटा अलिकति डिस्टिङ वेबाट त्यो चाहिँ अलिकति डिफिकल्ट छ यो चाहिँ हामीले गर्न सक्दैनौँ यो चाहिँ अलिकति टफ हुन्छ हाम्रो लागि भनेर जुन अर्गनाइजेसनले चाहिँ त्यो अर्गनाइजेसनको लागि चाहिँ सोसल टिम एउटा डिपार्टले चाहिँ एउटा एचओडी टिमले चाहिँ त्यो जुन क्रिटिकल एउटा प्रब्लम ल्याइराखेको हुन्छ त्यो चाहिँ एक्सेप्ट गरेको हुन्छ कि लाइक त्यसमा चाहिँ के हुन्छ भने एचओडीले चाहिँ यसलाई चाहिँ हामीले डिफ्रेन्ट वेबाट चाहिँ एक्ट गर्न सक्छौँ सो द्याट यो अप्सन चाहिँ हाम्रो लागि बेस्ट छ भनेको हुन्छ हो त्यो टिम भनेको हामीले चाहिँ अबको जेनेरेसन अबको युथहरूले सोच्ने भनेको चाहिँ थिङ्क डिफ्रेन्टली It is about idea and it's about making ideas happen. At what is the social entrepreneurship and the today needs के हो social entrepreneur भइसकेपछि यसको अपर्च्युनिटी अनि त्यसको अब्स्टाकल त्यसपछि च्यालेन्जिङहरू चाहिँ के छ भनेर चाहिँ भिजुलाइज हुन्छ होला होपफुली तपाईहरुलाई स्लाइड entrepreneur who is the entrepreneur and what is the entrepreneurship entrepreneur is the different way we have the someone who risk take जसले चाहिँ आफ्नो बिजनेस उसमा मेनली चाहिँ यो बिजनेस एक्सपेक्टबाट चाहिँ हामीले बुझिराखेका हुन्छौँ rather than चाहिँ सोशल एन्टरप्रेन्योरशिपको वेबाट process someone who is risk taker and face challenges is known as the entrepreneur and the entrepreneurship regarding of the opportunity and with things by different aspect of the exploitation by the expertise known as entrepreneurship and similarly social entrepreneurship with the जुन चाहिँ हाम्रो सोशलमा चाहिँ अलिकति डिफ्रेन्ट अथवा हाम्रो चाहिँ सोशल अथवा कल्चरल एक्सप्रेसहरू त्यसपछि इन्भाइरोमेन्टल प्रोग्रामहरू उहाँले चाहिँ सोशलाइज गर्नुहुन्छ नि known as social entrepreneurs and the things and the different aspect of the social activities and the cultural activities and the social and environmental challenge coming together and visualize the group of the people and the individual known as social entrepreneurship. Yeah, create social value, recognize new opportunity to serve act broadly. हामी चाहिँ के गरिरहन्छौँ भने सोसल उसमा चाहिँ मर्ने एक्सपेक्ट सोसल एन्टरप्रेन्योर्स भनेको चाहिँ हाम्रो सेकेन्ड जस्ट प्रफिट पाउँ भनेको चाहिँ हाम्रो सेकेन्ड मोटो भनेको चाहिँ सर्भिस फर्स्ट मोटो हुन्छ भने प्रफिट भनेको चाहिँ सेकेन्ड मोटो हुन्छ बट इन द बिजनेस एक्सपेक्ट एन्ड द बिजनेस एन्टरप्रेन्योर्स दे आर द फर्स्ट primary goal and motto is to earn profit and different thing and social entrepreneurs in engage in innovation and adaptation learning and accountability who's serving for the social and cultural and environment. What is a difference between entrepreneurs and the social entrepreneur? Likewise, I have already mentioned goal. Just the goal is capture the market. What is the current society needs for the business area in business avenue? This गोल भनेको चाहिँ जुन बिजनेसको एक्सेप्टबाट हेर्दा बिजनेस एन्टरप्रेन्योरले हेर्दाखेरि चाहिँ जुन मार्केटमा चाहिँ वाट इज द निड्स छ भने थिङ्क अफ द सोसल एन्टरप्रेन्योरशिप चाहिँ सोसलमा चाहिँ के इस्यु भइराखेको छ त्यो सोसलमा चाहिँ एउटा सस्टेनेबल कुन भ्यालुहरूको चाहिँ इम्पोर्टेन्ट भइराखेको छ त्यो भ्यालुहरूको लागि चाहिँ हामीले कसरी कोलाबोरेटिभ वेबाट चाहिँ हामीले सोल्युसन निकाल्न सक्छौँ जस्ट थिङ्क अबाउट द सोसल एन्ड द इन्भाइरोमेन्टल इस्यु
rather than the business aspect and the culture aspect. And the profit motive, we already have mentioned, maximize the shareholder value and the profit. And the secondary option for the entrepreneur is the goal setting regarding the to earn and regarding about the social activities rather than the business risks. जस्तो हामीले इन्टरप्रेन्योरलाई भनेको चाहिँ हामीले चाहिँ रिस्क टेकर भनेर भनिन्छ इन्टरप्रेन्योरलाई चाहिँ। जस्तो यो रिस्क टेकर भनेको चाहिँ जस्तो हामीले चाहिँ सोसियल इन्भेस्ट गरिसक्यौँ भने होइन, इन्भेस्टमेन्टको रिटर्न अफ प्रफिट आरओआई हामीले चाहिँ जुन इन्टरप्रेन्योरसिप खोज्यो भने रेदर सोसियल इन्टरप्रेन्योरमा चाहिँ जस्ट फर द सोसल सर्भिस, सोसल एक्सपेक्टबाट चाहिँ मोटिभ भइराखेको हुन्छ सोसियल इन्टरप्रेन्योर्स चाहिँ। र रादन कम्पिटिसन भन्दाखेरि चाहिँ जुन बिजनेस एक्सेप्टबाट भन्दाखेरि चाहिँ हामीले चाहिँ जसरी पनि यो मार्केटमा चाहिँ आफ्नो जुन बिजनेसमा चाहिँ यो कम्पिटिटिभ वेबाट अथवा अर्को अर्गनाइजेसनमा चाहिँ हामीले कम्पिट गर्नुपर्छ भन्ने हुन्छ। बट इन सोसियल इन्टरप्रेन्योरले चाहिँ आफ्नो वेबाट चाहिँ क्रिएटिभिटी एन्ड इनोभेटिभ वेबाट चाहिँ सर्भिसहरू दिने, सर्भिसहरू चाहिँ प्रयोग गरिराखेको हुन्छ। र वाट इज द सोसियल इन्टरप्राइजको इलिमेन्टहरू चाहिँ के हुन्छ? जस्तो तपाईँसँग एउटा ट्यालेन्ट छ, तपाईँसँग स्किल छ, तपाईँसँग एउटा चाहिँ जुन यो एक्टिभिटी अथवा यो कुनै एउटा सोसियल अर्गनाइजेसनको चाहिँ म तपाईँ अथवा म चाहिँ यो अर्गनाइजेसनको थ्रुबाट चाहिँ इनोभेटिभ वेबाट आफ्नो अर्गनाइजेसनहरू चाहिँ म ह्यान्डल गर्छु भन्ने छ। त्यसमा चाहिँ इलिमेन्टहरू चाहिँ कसरी इम्प्याक्ट भइराखेको हुन्छ भने तपाईँले चाहिँ बेनिफिट के हुन्छ योबाट चाहिँ कम्युनिटीको लागि चाहिँ बेनिफिट, वाट आर द बेनिफिट एन्ड वाट सुड आई डु, यो एक्सपर्टबाट चाहिँ बिजनेस इन्टरप्राइजहरूलाई चाहिँ हामीले लिइराखेका हुन्छौँ। एन्ड डिफ्रेन्ट थिम तपाईँले जस्तो एउटा सोसियल अर्गनाइजेसन अथवा सोसियल अर्गनाइजेसन भइसकेपछि चाहिँ तपाईँहरूको आफ्नो मोटो सोसियल अर्गनाइजेसनकै लागि भइसकेको हुन्छ होइन, अपर्च्युनिटीहरू अनि त्यसपछि सोसाइटीको लागि चाहिँ आफ्नो सस्टेनेबिलिटी जस्तो डिफ्रेन्ट थिङहरू आइराखेको हुन्छ कि अहिले चाहिँ के भने एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने हुन्छ, त्यसमा चाहिँ आफ्नो 17 एसडिजीहरू हुन्छ, त्यसबाट चाहिँ कुन चाहिँ इन्टरप्राइज कुन चाहिँ आफूले चाहिँ कुन एक्सपेक्ट आफ्नो सोसल उसमा चाहिँ इस्यु छ, जस्तो इन्भाइरोमेन्टल इस्यु, क्लाइमेट इस्युजहरू, अनि त्यसपछि डिस्टिङ जस्तो ह्युमेनिटेरियनहरू, अनि त्यसपछि लाइकवाइज हामीले कमर्सियल पनि हामीले सोच्न सकिन्छ। बट त्यो चाहिँ हामीले अफर गर्छ इन्भाइरोमेन्टल वेबाट अथवा सस्टेनेबिलिटीको लागि चाहिँ हामीले कसरी त्यसलाई चाहिँ युटिलाइजेसन गर्ने अथवा त्यो कसरी हामीले चाहिँ स्टार्टअप गर्ने भन्ने भेन्चरहरू नै हुन्छ मेनली इन मेन इलिमेन्ट्स अफ द सोसल इन्टरप्राइज। या डेफिनेटली जस्तो आफ्नो भिजन हुन्छ, मिसन हुन्छ, उसमा चाहिँ म यो एक्सबाट अथवा यो सोसल सर्भिसमा चाहिँ म कुन वेबाट चाहिँ जान सक्छु। सो तपाईँहरू अहिले चाहिँ एसएलसी उसमा एससी दिनुभएको हुन्छ, तपाईँहरू जस्ट अझै मुभ फरवर्ड तपाईँको हायर एजुकेसन पोस्ट ग्रेजुएट एन्ड अन्डर ग्रेजुएटहरूमा हुनुहुन्छ। तपाईँले चाहिँ के भने तपाईँको एससी सकिने बित्तिकै अथवा तपाईँको अन्डर ग्रेजुएट सकिने बित्तिकै जस्ट मेरो करियर चाहिँ अब सब भइसक्यो, अब म चाहिँ यो एक्सपर्ट म यो वेबाट जान्छु भन्ने चाहिँ एउटा मोसन तपाईँहरूको एउटा जुन मोटिभेसन लिएर गाइडलाइनबाट चाहिँ गरिसक्नु भएको हुन्छ। फर्स्ट थिङ त्यहाँ चाहिँ के हुन्छ भने तपाईँको डिग्री सकिने बित्तिकै भनेको झन् धेरै प्रेसर हुन्छ, जस्तो रियल तपाईँको लाइफको रियल एक्जाम, रियल टेस्ट त्यतिखेर स्टार्ट हुन्छ कि तपाईँहरूले चाहिँ जब तपाईँ आफ्नो चाहिँ स्टडिज लेभलहरू चाहिँ कम्पिटिसन गर्नु भएको हुन्छ, कसरी चाहिँ राइट वेहरू चुज गर्ने, कसरी चाहिँ तपाईँको आफ्नो आफ्नो चाहिँ ड्राइभहरू फाइन्ड आउट गर्ने, र त्यसमा भनेको चाहिँ तपाईँको आफ्नो अब फाउन्ड गर्नु भनेको चाहिँ कुन
वेबाट म जाँदा बेटर हुन्छ तपाईँको क्रिएटिभिटी के छ तपाईँ चाहिँ अब कुन एक्सबाट अथवा म चाहिँ कुन वेबाट जाने तपाईँको यसमा चाहिँ मेनली सोसल इन्टरप्रेन्योरसिप नै आइसकेको छ भने सोसल इन्टरप्रेन्योरमा चाहिँ म कसरी इनोभेटिभ वेबाट मैले गाइडलाइन गर्न सक्छु कुन एक्सपेक्टबाट चाहिँ म योभन्दा डिफ्रेन्ट वेबाट अथवा अरूभन्दा चाहिँ अलिकति थिङ्स डिफ्रेन्ट अरूभन्दा डिफ्रेन्ट वेबाट चाहिँ मार्केटको भ्यालुहरू मैले चाहिँ ग्र्याब गर्न सक्छु आफ्नो क्यारियर ओथहरू चाहिँ मैले कसरी ग्र्याब गर्न सक्छु अनि त्यो चाहिँ जब तपाईँले आफ्नो ग्रेजुएसन अथवा त्यो आफ्नो चाहिँ एकाडेमिकहरू सकिसक्नुहुन्छ त्यसपछि भनेको मेन आफ्नो जुन वे ग्र्याब गर्ने अथवा आफ्नो जुन क्रिएटिभिटी त्यति फाइन्ड आउट गर्ने टाइम भनेको त्यसपछि चाहिँ स्टार्ट हुन्छ र यस सोसल इन्टरप्रेन्योरसिपमा फाइन्ड आउट गर्नुपर्ने जस्तो इलिमेन्टहरूमा अलरेडी छन् त्यस तपाईँको भिजन के हो तपाईँको गोल के हो तपाईँले चाहिँ यसमा चाहिँ आफ्नो टिम अथवा टिमको लिडरसिपहरू चाहिँ कसरी मेन्टेन गर्न सक्नुहुन्छ होइन त्यसपछि यो थिङ्सबाट चाहिँ म आफ्नो मुभ फरवर्ड कसरी हुन सक्छु यु हेभ टु फाइनलाइज एन्ड टु प्रिपेयर बाई योर सेल्फ दिस इज यो चाहिँ मास्टरलाई हेरेको जस्तो चाहिँ तपाईँहरूले प्यासन आफ्नो प्यासन के हो त्यसमा चाहिँ म कसरी अब यो वेबाट कसरी आफ्नो चाहिँ फाइन्ड आउट गर्न सक्नु आफ्नो क्यारियर प्लानहरू चाहिँ कसरी मैले चाहिँ ग्रो गर्न सक्छु भने यसमा चाहिँ जस्तो हायरार्की अफ निड्स हुन्छ कि जस्तो यहाँ चाहिँ डिस्टिङ वेहरू देख्नु भएको छ जस्तो घरहरू छ होइन लभ पनि छ त्यो एक्सपर्ट सोद्धा चाहिँ यसमा तपाईँको मेन थिङ भनेको चाहिँ आफूले फाइनलाइज गर्ने अथवा तपाईँ आफ्नो स्टेपबाट आफ्नो जुन अहिलेको उसमा हुनुहुन्छ स्टेजमा हुनुहुन्छ त्यसमा चाहिँ आफ्नो मोटिभेसन अथवा आफ्नो करियर ग्रोथहरू गर्ने वेमा चाहिँ तपाईँको फर्स्ट भनेको चाहिँ तपाईँको फर्स्ट अप्सन अथवा फर्स्ट आफ्नो निड्स भनेको चाहिँ तपाईँको गुड हेल्थ एन्ड वेलबिङ एन्ड त्यसपछि फुड सेल्टर नै पर्छ यो फर्स्ट भनेको चाहिँ तपाईँको आफ्नो उसमा हुने आफ्नो डेली कन्जम्सनमा जुन युटिलाइजेसनहरूमा चाहिँ निडी हुन्छ त्यहीबाट चाहिँ तपाईँको हायरार्की फर्स्ट निड भनेको चाहिँ तपाईँको आफ्नो साइकोलोजिकल निड्स नै हुन्छ एन्ड देन सेकेन्ड थिङ भनेको चाहिँ सेफ्टी जस्तो तपाईँको आफ्नो अहिले चाहिँ तपाईँ पढ्दै हुनुहुन्छ बट थ्रुली चाहिँ तपाईँहरू अब यो उसमा चाहिँ जब कुनै क्यारियर उसमा हुनुहुन्न होइन जस्तो कोही व्यक्ति चाहिँ अथवा सोसल उसमा इन्टरप्रेन्योर्समा हुनुहुन्छ सोसल इन्टरप्रेन्योर हुनुहुन्छ अनि सेफ्टी भनेको चाहिँ उहाँहरूले चाहिँ गर्ने जस्तो इन्सुरेन्सहरू होइन उहाँहरूको लागि चाहिँ थिङ्क आफ्नो सेल्फ पर्सनलाइज भिजुलाइजहरू गर्ने भनेको चाहिँ सेफ्टी भनेको व्यक्तिगत उहाँहरूको चाहिँ सेकेन्ड अप्सन अथवा सेकेन्ड हायरार्की भनेको चाहिँ आफ्नो सुरक्षा कवच सुरक्षा भन्ने हुन्छ है एन्ड द थर्ड वान भनेको चाहिँ सोसियल जस्तो थर्ड वानमा चाहिँ तपाईँ रेकग्नेसन हुन खोज्नुहुन्छ कि त्यसमा चाहिँ तपाईँको निड्स सबै भइसकेको छ तपाईँले आफ्नो सेफ्टी पनि भइसकेको छ आफ्नो ब्याकअपहरू ल यो थिङ्स छ मेरो लागि र फ्युचरमा केही परि आइराख्यो भने चाहिँ यो सेफ्टी चाहिँ म यो अप्सनहरू चाहिँ मेरो लागि अभाइलेबल छ भनिसकेपछि चाहिँ सोसल सोसलमा भनेको तपाईँको रेकग्नेसन पर्छ होइन सोसल तपाईँको रेपुटेसन पर्छ एन्ड यसमा चाहिँ मेन भनेको चाहिँ तपाईँको अर्निङहरू भइसकेको हुन्छ र मनी विथ रेकग्नेसन चाहिँ तपाईँले यो सोसियल उसमा खोज्नुहुन्छ कि हो यो एक्सपेक्टमा चाहिँ हजुरहरूले अथवा हजुरहरूले चाहिँ सोसल यसको लागि थिङ्क अब भनेको चाहिँ सोसल इन्टरप्रेन्योर अथवा सोसलाइज कसरी हुने र आफ्नो करियर ग्रोथहरूको लागि चाहिँ यो स्टेजमा कसरी गर्ने भनेको चाहिँ यो थर्ड अप्सनमा पर्छ सो आई हेभ प्रेजेन्ट हियर त्यो निड्सहरू तपाईँको आफ्नो ग्रोथमा चाहिँ सोसल इन्टरप्रेन्योरसिप चाहिँ कुन कुन स्टेजबाट चाहिँ कसरी मुभ अप हुन्छ भन्ने चाहिँ यो छ एन्ड स्टिम सेल्फ स्टिम भनेको तपाईँको भइसक्यो आफ्नो करियरहरू चाहिँ इस्टाब्लिस भइसकेको छ अनि हजुरहरू चाहिँ अब थिम अफ अब तपाईँहरू सोसलाइज हुनु भइसक्यो भने चाहिँ अब तपाईँहरूले सोसललाई चाहिँ के दिनुहुन्छ होइन सोसलमा चाहिँ के सोसल इन्भाइरोमेन्ट अथवा कल्चरली अथवा एउटा सोल्युसन प्रोग्राम के छ र सोल्युसन चाहिँ कसरी हामीले फाइन्ड आउट गर्ने र त्यसमा चाहिँ यो वेबाट चाहिँ तपाईँले आफ्नो जुन एउटा मोटिभ एउटा चाहिँ यो वेबाट चाहिँ अब यो सोसल अर्गनाइजेसनमा चाहिँ म यसरी आफ्नो बिजनेस भेन्चर अथवा स्टार्टअपहरू चाहिँ म स्टार्ट गर्छु
भन्नुहुन्छ त्यतिखेर चाहिँ सेल्फ इस्टिमको थ्रोबाट चाहिँ तपाईँहरूले आफ्नो स्टार्टअपहरू र स्टार्टअपहरूको करियर ग्रोथहरूमा चाहिँ इस्टाब्लिसन गर्न खोज्नुहुन्छ र सेल्फ फुलफिलमेन्ट जस्तो तपाईँहरूको सबै भइसकेको छ जस्तो सुकै भए पनि बिजनेसमा चाहिँ के हुन्छ भने एउटा बुम हुन्छ होइन त्यसपछि एउटा उसमा चाहिँ क्यारियर ग्रोथमा चाहिँ एउटा स्टेबल हुन्छ र त्यसमा चाहिँ तपाईँको सेटिस्फ्याक्सन भन्ने हुन्छ जस्तो मान्छेले सबै उसमा एक्सेप्टमा सबै कुराहरूमा चाहिँ सक्सेसफुल पनि हुँदैन र सेल्फ ह्याप्पिनेस इज द मेन थिङ सेल्फ त्यो भनेको चाहिँ सेटिस्फ्याक्सन तपाईँको एउटा कुनै लेभलमा चाहिँ म योबाट जस्तो अहिले तपाईँहरू भोलिन्टियर गर्दै हुनुहुन्छ अथवा तपाईँहरू लाइक सोसल अर्गनाइजेसनमा इन्गेज हुनुहुन्छ अथवा तपाईँहरू चाहिँ लाइक तपाईँहरू चाहिँ अहिले आसिसक्नुभयो होइन मेरो चाहिँ फोरमा जस्ट सिजिपिएमा फोनै आएको भए होइन यो भनेको त जस्ट सेटिस्फ्याक्सन अब तपाईँको 3.90 आएको छ र पनि तपाईँहरूको मेनु भनेको चाहिँ अप्सन भनेको चाहिँ अलिकति अफ नै हुन्छ नि त आफ्नो एक्सन भनेको अथवा आफ्नो हो भनेको चाहिँ अलिकति अफ नै गरिराखेको हुन्छ नि त यो 5th अप्सनमा तपाईँको एज अ सोसल इन्टरप्रेनर अथवा डिस्ट्रिक्ट जुनसुकै आफ्नो पोजिसनमा भइसकेपछि पनि एउटा हायरार्की अनुसार चाहिँ तपाईँहरू आफ्नो करियर ग्रोथको लागि चाहिँ जहिले पनि अप्टिमिस्टिक नै हुनुहुन्छ र हायरार्की अनुसार चाहिँ अफ लेभलकै आफ्नो जुन अपर्च्युनिटीहरू चाहिँ तपाईँले फाइन्ड आउट गरिराख्नु भएको हुन्छ र यसमा चाहिँ 5th अप्सन तपाईँहरूले चाहिँ लाइक तपाईँहरू एउटा अर्गनाइजेसनमा अलरेडी हुनुहुन्छ र फेरि हजुरहरू चाहिँ मोटिभेसन तपाईँहरूलाई चाहिँ कुनै अर्गनाइजेसन जस्तो सेल्फ फुलफिलमेन्टको लागि चाहिँ तपाईँहरूको नेक्स्ट जुन अप्सन हुन्छ अथवा अभाइलेबल जुन सोसल उयोहरूमा चाहिँ इन्गेजमेन्टहरू हुन्छ त्यसको लागि पनि तपाईँको मुभ हुन सक्ने अथवा मुभ हुने भनेको चाहिँ यो सेल्फ फुलफिलमेन्ट अथवा सेल्फ यो चाहिँ डिपेन्ड अन द पर्सनको मोटिभ अथवा हबिज एज पर त यो सेल्फ एक्टिभेसन अथवा सेल्फ इस्टिममा चाहिँ यो एक्युलाइजेसनमा परेको हुन्छ है त ओके नेक्स्ट थिङ यसै तपाईँहरूको क्यारियर ग्रोथ अथवा मेन थिङ त हजुरहरूले चाहिँ अब एउटा पार्ट अथवा म चाहिँ सोसल आई वेन्ट टु सोसल इन्टरप्रेनर्स म चाहिँ सोसल इन्टरप्रेनर भइसकेपछि मेरो अपर्च्युनिटीहरू के हुन्छ मेरो अब्स्ट्याकलहरू के हुन्छ थ्रेड्स जस्तो एसडब्ल्युटी भनिन्छ होइन पर्सनलहरूमा चाहिँ तपाईँले आफ्नो मोटिभ तपाईँले आफ्नो करियर ग्रोथको लागि चाहिँ फाइन्ड आउट गरिसक्नु भएको छ र यु वान्ट टु बी तपाईँ चाहिँ सोसल इन्टरप्रेनरको वेबाट चाहिँ एक्सपर्टबाट चाहिँ के हुन्छ अपर्च्युनिटीहरू भन्ने है त जस्तो लाइक तपाईँहरूको उसमा चाहिँ एउटा कुनै म चाहिँ एक्जाम्पलले भनेको है मैले चाहिँ एउटा के भने हिजो भर्खरै एउटा इन्सपिरेसन एउटा पेम्बा लामाजी शेर्पाजीको चाहिँ एउटा फुटबलको उसको हेरिरहेको थिएँ भिडियोहरू अथवा त्यो डकुमेन्टेसनहरू हेरेर थिएँ त्यसमा चाहिँ के थियो भने तपाईँहरूलाई फर्स्ट इनिसियल फेजमा सपोर्ट चाहिँ अलिकति कम नै हुन्छ तपाईँहरू एउटा प्लानिङ गरिसकेपछि त्यसमा चाहिँ तपाईँहरू फेल पनि हुन सक्नुहुन्छ बट यु हेभ टु ट्राई अगेन अन्टिल जस्ट तपाईँहरूको अल्टिमेट गोलसम्म चाहिँ र त्यसमा उहाँले त्यो फुटबलर हुनुहुन्थ्यो उहाँ चाहिँ यो एक्सपर्ट क्यारियर ग्रोथ यसमा चाहिँ केही अप्सन नै छैन उहाँ चाहिँ फुटबलर हुनुहुन्थ्यो जस्तो हिजो हामीले क्रिकेटर उहाँको चाहिँ अनिल शाहजीको चाहिँ स्टोरी हामीले सुनिसकेका थियौँ उहाँलाई चाहिँ सपोर्ट लेस नै थियो बट उहाँको भिजन थियो उहाँको प्यासन थियो र यो जस उहाँ चाहिँ एउटा प्लेयर नै हुनुभयो होइन देन जुन फुटबलर हुनुहुन्थ्यो उहाँको लागि पनि मोटिभेसन चाहिँ थिएन के जस्तो फ्यामिली सपोर्ट त भइ नै हाल्छ होइन लाइकवाइज बट उहाँको लागि सोसल जुन हुन्छ अथवा आफ्नो रिलेटिभ्सहरूबाट चाहिँ लेस सपोर्टिभ र उहाँले चाहिँ पछि के भयो भने जुन उहाँ चाहिँ जुन नेसनल प्लेयरमा भइसक्नु भयो त्यसमा चाहिँ उहाँले हाइएस्ट गोल गर्नुभएको थियो त्यतिखेर त जुन त्यो ह्याप्पिनेस उहाँलाई छँदैछ भने अनि जस्तो सपोर्ट थिएन अथवा सोसियलमा चाहिँ उहाँहरू जस्तो चाहिँ ब्याक जुन कुराहरू गर्नुहुन्थ्यो नि सोसाइटीबाट उहाँलाई चाहिँ कङ्ग्रेचुलेट गर्नको लागि चाहिँ घरमा आउनु भएको थियो भनेको चाहिँ द्याट्स द रियल ह्याप्पिनेस
त्यो नै हो कि मेन भनेको चाहिँ तपाईसँग प्यासन थियो, भिजन थियो अनि यु हेभ टु एचिभ समथिङ एन्ड र सोसाइटी पनि तपाईँलाई सपोर्ट गरेको हुन्छ। बट यो सोसल इन्टरप्रेन्योरसिप भनेको चाहिँ स्टार्टअप गर्दाखेरि चाहिँ तपाईँलाई सपोर्ट गर्नेहरू कम नै हुनुहुन्छ कि। मेनली म अझ जस्ट नेक्स्ट एक्जाम्पल तपाईँहरू लाइक इन्ट्राक्ट क्लब अफ स्काई राइडरमा अथवा इन्ट्राक्ट क्लब अफ डिस्ट्रिक्ट कुनै एउटा क्लबमा हुनुहुँदाखेरि तपाईँहरूलाई प्यारेन्ट्सले अथवा हजुरहरूलाई चाहिँ टिचरहरूले कतिको सपोर्ट गर्नुहुन्थ्यो? के सपोर्ट गर्नुहुन्थ्यो? खै त कसैबाट केही आएन त। ओके फाइन। तपाईँहरूलाई सपोर्ट चाहिँ यो आई थिङ्क होइन मेरो आफ्नो पर्सेप्सनबाट चाहिँ हजुरहरूलाई सपोर्ट चाहिँ लेस हुन्थ्यो होला कि, किनकि त्यतिखेरको भनेको तपाईँहरूको करियर ग्रोथ भनेको तपाईँहरूले स्टडीलाई नै फोकस गरिराखेको हुन्छ कि। प्यारेन्ट्सले पनि सोसल एक्टिभिटी अथवा तपाईँहरूको एक्स्ट्रा करिकुलम भन्दा पनि तपाईँहरूको चाहिँ स्टडीलाई नै फोकस भइदियो हुन्थ्यो, अथवा यो आफ्नो यो टाइमहरू चाहिँ सोसल एक्टिभिटीलाई भन्दा पनि पढाइलाई नै फोकस गरिराखेको भन्दाखेरि तपाईँहरूको त्यहाँ कति कुराहरू चाहिँ ल्याक भइराखेको हुन्छ कि। जस्तो तपाईँहरू यो प्लेटफर्ममा हुनुहुन्छ, तपाईँहरू चाहिँ आफ्नो यो जुन उसमा सेसन अहिले भइरहेको छ यसमा पनि तपाईँहरूले आफ्नो वेबाट तपाईँको आफ्नो भिजुलाइजेसन अथवा यो क्लबबाट गरिसक्दाखेरि चाहिँ तपाईँहरूलाई यहाँ कति कुराहरू चाहिँ सेल्फ लर्निङ भइराखेको छ नि त होइन। यो चाहिँ अपर्च्युनिटी हो तपाईँहरूको लागि इन्टर क्लबमा हुनु। जस्तो त्यहाँ पनि तपाईँको डिस्टिङ्क्ट पोजिसनहरू हुन्छ होइन, लाइक प्रेसिडेन्ट हुन्छ, भाइस प्रेसिडेन्ट, लाइक अहिलेको प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ, उहाँलाई चाहिँ थाहा भयो नि त आफ्नो कम्युनिकेसन कसरी बिल्डअप गर्ने, अनि त्यसपछि आफ्नो लिडरसिप स्किल कसरी बिल्डिङ गर्ने, त्यसपछि जस्तो इन्टरेक्चुअल पर्सनहरू चाहिँ कसरी आफूले चाहिँ मिटिसेक गर्ने। लाइकवाइज तपाईँहरूको जस्तो मिटिङ हुन्छ, मिटिङमा चाहिँ तपाईँहरूले आफ्नो टाइम फ्रेमिङहरू त्यहाँ चाहिँ स्केड्युल गर्नुभएको हुन्छ होइन। त्यसपछि कुनै कन्फरेन्सहरूमा जाँदाखेरि त्यहाँ चाहिँ आफ्नो जस अब कुनै स्पिकरहरू अथवा त्यहाँ हुँदाखेरि उहाँहरूको जस लर्निङहरू मोटिभेसनहरू त्यो एउटा जस पार्ट छ नि त, त्यो चाहिँ अपर्च्युनिटी हुन्छ। सोसल उसमा चाहिँ अपर्च्युनिटीहरू हुन्छ, तपाईँले डिफ्रेन्ट लर्निङहरू चाहिँ यो प्लेटफर्म अथवा सोसल एक्टिभिस्ट हुँदाखेरि त सोसल इन्टरप्रेन्योर हुँदाखेरि योहरू चाहिँ तपाईँले सोसल अर्गनाइजेसनले चाहिँ तपाईँले गरेको हुन्छ। रेदर हामी चाहिँ के हुन्छ आफ्नो क्लासमा बसिराख्दाखेरि आफ्नो क्लासको जस्ट लेक्चर सुनिरहँदाखेरि तपाईँहरूले त्यतिखेर आफ्नो पढ्नुपर्छ भन्ने त छ, एउटा ग्रेजुएसन लिनुपर्छ, म सर्टिफाइड हुनुपर्छ, म कुनै अर्गनाइजेसनमा मलाई सर्टिफिकेट मलाई चाहिँ त्यो मैले गर्नुपर्छ, एप्लिकेसन गर्दाखेरि मलाई सर्भिस दिने, त्यो भनेको चाहिँ जस्ट फर तपाईँको ग्रेजुएसन है। मैले चाहिँ त्यही भन्छु, हुन त त्यो इम्पोर्टेन्ट छँदैछ नै। तपाईँको यो सोसल इन्टरप्रेन्योरसिपमा जस्तै तपाईँहरूले एउटा आफ्नो करियर ग्रोथहरू अथवा उसमा बिल्डअप गरिराख्दाखेरि डिफ्रेन्ट एस्पेक्टहरूको तपाईँले आफ्नो लर्निङ स्टाइलहरू, त्यसपछि आफ्नो करियर ग्रोथहरूको अप्सनहरू चाहिँ डेफिनेटली यु विल फाइन्ड हियर इन द सोसल इन्टरप्रेन्योर्स एन्ड द सोसल भेन्चर। यसमा चाहिँ नेक्स्ट थिङ फेरि एक्जाम्पल जस्तो अथर गन हुनुहुन्छ नि पियुष पोखरेल, उहाँहरूको लागि चाहिँ मैले न्युज पढिराखेको थिएँ। उहाँ अहिले त जस्ट रनर अप नै हुनुभएको छ होइन अमेरिकन आइडलको, जस्ट आई माइट बी द राइट। उहाँलाई चाहिँ के थियो भने स्कुल उहाँको एउटा पेपरमा चाहिँ जुन स्टोरी आइराखेको थियो, अनि त्यतिखेर चाहिँ उहाँको टिचरले लेख्नु भएको रहेछ त्यो स्टोरी चाहिँ। लाइक त्यहाँ चाहिँ फर्स्ट इज उहाँ चाहिँ खालि जस्ट म्युजिक गरिराख्ने होइन, अनि गीतहरू गाइराख्ने, क्लासमा पनि रादर उहाँ चाहिँ जस्ट लिस्ट उहाँको उसमा चाहिँ एटेन्डेन्स कम हुन्थ्यो उहाँको। अब त्यसमा चाहिँ के हो भने प्यासन र उहाँको जस जुन स्टडीको उयोहरू चाहिँ कम्बिनेसन नै थिएन। उहाँको इन्ट्रेस्ट भनेको चाहिँ हबिज भनेको चाहिँ म्युजिक नै थियो, बट क्लासमा फोकस अब त्यो त जसै पनि अब प्यारेन्ट्सले पनि गर्ने भयो, टिचरहरूलाई पनि फोकस नै भएन अथवा कन्सन्ट्रेसन नै छैन भनेर चाहिँ डेली रिपोर्ट हुन्थ्यो कि घरमा। बट उहाँ त्यही उहाँ टिचरले नै पछि चाहिँ कङ्ग्रेचुले अथवा उहाँलाई चाहिँ आफ्नो एक्सपोर्टर भन्छ राम्रो स्टुडेन्ट थियो, पढ्थ्यो भनेर चाहिँ गुणगान गरिराखेका हुन्थ्यो कि। आफू सक्सेस भइसकेपछि चाहिँ सपोर्ट गर्नेहरू धेरै हुन्छन्
आफू जुन फेजमा इनिसियल फेजमा चाहिँ सपोर्ट एकदम लेस नै हुन्छ सो द्याट चाहिँ तपाईहरुले आफ्नो विथ आफ्नो मोटो विथ चाहिँ अगाडि बढ्नु मेन यसमा चाहिँ सबै ओभरअल थिङ्सहरु मैले भनिसकेँ हैन अपर्चुनिटीहरुमा चाहिँ के हुन्छ च्यालेन्जहरु अब्स्ट्याकलहरु चाहिँ के हुन्छ भनेर जस्ट यो अब सोशल एन्टरप्रेन्योर भन्ने बित्तिकै कुनै आइडियाहरु तपाईहरुसँग अलिकति इनोभेटिभ हुनु नै पर्छ नै आइडियाहरु ट्यालेन्ट some of Orko Banda things just you have to do accordingly and make things differently. You challenge and opportunity पनि हो तपाईहरुको लागि and as a being a social entrepreneur and इन्करेजहरु चाहिँ जुन हामीले चाहिँ बिजनेसमा चाहिँ के हुन्छ तपाईको जसरी पनि प्रॉफिट हो आइहाल्छ हैन बट सोशल एन्टरप्रेन्योरसमा चाहिँ नथिङ के यो चाहिँ अलिकति कम हुन्छ लेस बट करियर गर्दाखेरि चाहिँ तपाईहरुले जति बिजनेस एक्सेसबाट चाहिँ बिजनेस एन्टरप्रेन्योर भनेर जति जस सोच्नु हुन्छ हैन सोशल एन्टरप्रेन्योरमा चाहिँ यो इन्करेजमेन्ट एन्ड सपोर्टहरु चाहिँ लेस हुन्छ तपाईहरुले त्यो आफ्नो जस यो भिजन अथवा सोशल एक्टिभिस्ट विथ गर्दाखेरि चाहिँ यो थिङ्सहरु चाहिँ शुड कन्सिडर okay to move well some of the example and here I present some of the social entrepreneurs this यहाँ चाहिँ मैले बिल ट्याचिन उहाँ चाहिँ इनोभेटर जस्तो उहाँले चाहिँ सोशल एन्टरप्रेन्योर एउटा जुन एक्सपर्टबाट उहाँले जुन बिजनेसहरु ह्यान्डल गर्नुभएको थियो त्यो चाहिँ उहाँले यति सक्सेसफुल एन्टरप्रेन्योर बन्छु भनेर उहाँको चाहिँ जुन उसमै थिएन के भन्नाले उहाँले चाहिँ एक्सपर्ट नै गर्नुभएको थिएन के हैन सो इज वेल नोन एन्ड द फेमस सोशल entrepreneurs and the second one Mohammad Yunus is from Bangladesh and he is also Nobel Prize winner just उहाँले चाहिँ Nobel Prize winner just Nobel Peace winner हुनुहुन्छ उहाँ चाहिँ र talking about Mohammad Yunus उहाँ चाहिँ पोभर्टी जस्तो गरिबीहरुको लागि अनि एजुकेसन अनि त्यसपछि एजुकेसन सेल्टरहरुको लागि चाहिँ इज वर्किङ फर र उहाँको मेन स्टार्टिङमा चाहिँ के थियो भने उहाँले चाहिँ एउटा यस्तो हुन्थ्यो जस्तो रुरल भिलेजहरुमा त्यहाँ चाहिँ ल्याक अफ त्यो अनप्रिभिलेज उसमा चाहिँ एजुकेसनहरु त्यसपछि त्यो चाहिँ नहुने हैन फेसिलिटेसनहरु नहुने अनि त्यसपछि त्यहाँ मेन अहिले पनि हाम्रै एक्सपर्ट अथवा हाम्रै उसमा पनि कन्ट्रीमा गर्दाखेरि पनि चेपाङहरु जस्तो राउटीहरु हुन्छ नि लाइकवाइज उहाँहरुको चाहिँ त्यसमा सोशल भेन्चरहरु चाहिँ त्यस्तो ठाउँ त्यस्तो ग्रामीणहरुमा चाहिँ उहाँहरुले चाहिँ इन्भेस्ट तथा उहाँहरुलाई चाहिँ त्यो पपुलेसनहरुमा एउटा ग्यादर गरेर उहाँहरुले चाहिँ सोशल उहरुमा चाहिँ इन्भेस्टमेन्ट गर्नुभयो र यसमा चाहिँ के भने उहाँको पनि लङ स्टोरी नै छ as much as मैले चाहिँ उहाँको त्यो डकुमेन्ट्री हेर्दाखेरि चाहिँ कति इयरसम्म चाहिँ जुन फ्यामिली हुन्थ्यो नि फ्यामिलीबाट चाहिँ यो चाहिँ लाइक यसमा चाहिँ कुनै एक्सन हुँदैन यसमा कुनै क्यारियर ग्रोथ छैन र उसले चाहिँ आफ्नो एम भिजन यसमा चाहिँ केही गरेको हुँदैन अथवा उसले चाहिँ केही गर्न सक्दैन भन्नेबाट चाहिँ एउटा ब्याक हुन्छ नि उहाँलाई चाहिँ मोटिभ भन्दा पनि डिमोटिभहरु भइराखेको हुन्थ्यो कि बट इज अहिले चाहिँ फेमस सक्सेसफुल एन्टरप्रेन्योर एन्ड दे आर जस्ट डिफरेन्ट अथवा डिस्टिङ्क्ट वेमा चाहिँ सोशल एन्टरप्रेन्योरहरु चाहिँ डिस्टिङ्क्ट काइन्ड अफ हुनुहुन्छ जस्तो इन्टरटेनको गर्दाखेरि चाहिँ म्युजिकतिर पनि हुनुहुन्छ हैन जस्तो नेपालमाको कुरा गर्दाखेरि चाहिँ सारङ्गी भन्ने छ त्यसमा पनि सारङ्गी मिन्स त्यसमा चाहिँ जस्तो स्टेटहरु चिल्ड्रेनहरु अनि त्यसपछि त्यो पिपल्सहरुलाई चाहिँ उहाँले चाहिँ त्यो मोटिभ गरेर अथवा त्यो संगीत अथवा म्युजिकल क्लासहरुले उहाँहरुले चाहिँ त्यसरी होस्ट गर्नुहुन्छ र सोशल एन्टरप्रेन्योर नेक्स्ट थिङ भनेको चाहिँ जस्तो हेल्थ डिस्टिङ्क्ट उहरु चाहिँ हुन्छ अब त्यसमा चाहिँ प्रॉफिट त्यो ओरिएन्टेड
अथवा त्यो गभर्मेन्टले सपोर्ट गरेको भनेको चाहिँ लेस त्यो चाहिँ प्रफिटमा जान्छ भने नन गभर्मेन्टल अर्गनाइजेसनहरू हुन्छ त्यसपछि फर्स्ट त्यो सेल्फ भेन्चरहरू हुन्छ एन्ड डिस्टिङ अर्को चाहिँ के भने लाइक पछि चाहिँ यो वेबाट सोच्दाखेरि जस्तो नेपालबाट कुरा गर्दा चाहिँ नेपालको इनोभेसनहरू गर्दाखेरि चाहिँ अलिकति नेपालमा चाहिँ अलिकति ल्याक भइसके पनि अपर्च्युनिटी अथवा त्यसमा चाहिँ थ्रेट्सहरू भइकन पनि सक्सेसफुल इन्टरप्रेनरहरू पनि हुनुहुन्छ जस्तो खाली सिसी मेन त्यो बोतलहरू सिसाको बोतलहरू हुनुहुन्छ उहाँले चाहिँ इन्भाइरोमेन्टल इस्युबाट चाहिँ इन्भाइरोमेन्टलहरूको जुन प्रब्लमहरू भइराखेको छ उहाँले चाहिँ त्यो सोल्युसनहरू चाहिँ त्यसरी यो स्क्रिनमा चाहिँ के भइराखेको छ सरी फर इन्टरप्सन यो चाहिँ नगरिदिनु होला है Okay, let's continue. Just बहुत युनिभर्स एन्ड त्यो पोभर्टीहरूमा काम गर्दा ह्युमेनिटेरियनहरूमा काम गर्दा र डिस्टिङ पार्ट जस्तो तपाईँ म्युजिकहरूमा काम गर्दा डिस्टिङ थिङहरू चाहिँ त्यसमा हुन्छ नि अभियसली त्यसमा चाहिँ र सोसियल वर्क्समा काम गर्दाखेरि चाहिँ जस्तो युनिसले आफ्नो पोभर्टीमा काम गर्नु भने त्यही पोभर्टीमै गर्नुपर्छ भन्ने हुँदैन जस्तो क्लाइमेटहरू पनि छ नेपालकै कुरा गर्दाखेरि डिस्टिङ नेपालमै मिनरल वाटरहरू त छ नि त होइन बट मिनरल वाटरमा पनि नेपालको उसमा कुरा गर्दाखेरि चाहिँ एक्सन कुरा गर्दाखेरि चाहिँ जस्तो एउटा अस्मानदार उहाँ चाहिँ हुनुहुन्छ स्मार्ट वाटर अथवा स्मार्ट पानी अथवा त्योबाट चाहिँ उहाँहरूले त्यो रियुनिफाई गरेर चाहिँ त्यसरी बिजनेस भेन्चरहरू यसो गर्नुभएको छ वेल some successful social entrepreneurs of the Nepal. Yeah, sabai well-known face नै छ Anuradha Koirala, CNN Hero of the 2010, and she is founder of Mighty Nepal. She is working for women trafficking, and she's also an inspiration of all of us. I think most here. And the second one is Pushpa Vasneth. She is the CNN Hero of 2012, and she is a founder of the Butterfly House, and she is working as a social entrepreneur and in the aspect of the childhood and early childhood. And अनिल चित्रकार उहाँ चाहिँ जस्तो अघि उहाँहरूले जस्ट यसमा चाहिँ के छ भने थिङ्स डिफ्रेन्ट छ कि जस्तो कसैले पोभर्टीमा काम गर्नु भएको छ कसैले चाहिँ क्लाइमेटमा काम गर्नु भएको छ कसैले चाहिँ वाटर अथवा मिनरल वाटर रिसोर्स म्यानेजमेन्टहरूमा चाहिँ काम गरिराख्नु भएको छ होइन डिस्टिङ एस्पेक्टहरू छ कि यसमा चाहिँ जस्तो अनिल चित्रकार सर उहाँको चाहिँ हिमालय क्लाइमेट भन्ने छ यसमा चाहिँ क्लाइमेट एक्सनहरूकोमा चाहिँ हि इज वर्किङ फर द्याट स्क्रिनमा चाहिँ कसले गरिराख्नु भएको छ होइन यो चाहिँ नगर्नु होला प्लिज Mahabur Pun, he is the ICT and he is working for the business and the wireless network in the Nepal. He is one of the just respectful person, and all of them are the true and the social entrepreneurs of the Nepal. Okay, who are mostly likely to become a social entrepreneur?
Okay, most of the thing we thinking about what is the things and we are talking about and यसमा चाहिँ भिजनहरु के हुन्छ मिशनहरु के हुन्छ अनि अनि कसरी चाहिँ हामीले यो सोशल एन्टरप्रेन्योर्सको लागि चाहिँ हामीले यो अप्सन करियर अप्सन चाहिँ हामीले ग्रोथ गर्न सकिन्छ यसमा चाहिँ हाम्रो अब्स्ट्याकलहरु के थियो यो चाहिँ हामीले अलमोस्ट यो चाहिँ शेयर गरिसकेका छौं र यसमा को लागि आफ्नो तपाईहरुको प्यासन भिजन एन्ड तपाईको करियर ग्रोथहरु के छ यसको लागि चाहिँ लाइकली तपाईहरु हुनुपर्ने अथवा एज बीइङ अ सोशल एन्टरप्रेन्योर तपाई हुनुपर्ने भनेको चाहिँ इनोभेटर थिंग्स तपाईहरुमा चाहिँ के डिस्टिङ क्यापेबिलिटी हुनै पर्यो एन्ड अचिभमेन्ट ओरिएन्टेड तपाईहरुको उसमा चाहिँ थिंग्स तपाईहरुले आफ्नो चाहिँ आफ्नो फ्यामिली अथवा आफ्नो सोशल एक्टिभबाट चाहिँ तपाईहरुलाई सपोर्ट छैन अथवा नभए पनि तपाईहरुको आफ्नो बेस्ड अफ द चाहिँ हुनै पर्यो नै एन्ड डिस्टिङ थिङ टकिङ अबाउट जस्तो पीस वुमेन एन्टरप्रेन्योर एन्ड जस्टिस यो थिङ्सहरुमा चाहिँ लेस उसमा चाहिँ एन्टरप्रेन्योर हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि यो चाहिँ मेबी द बेस्ट अप्सन टु यसमा चाहिँ तपाईहरुले केही डिफरेन्टली गर्न सक्नु भयो भने चाहिँ केही इम्प्रुभमेन्ट अथवा सोशलर्सको लागि थिमबाट चाहिँ बेस्ट हुन सक्छ Okay, thank you for your time and this is from my side. के अब हामी चाहिँ Q&A सेसन नै गर्छौं होला हजुर हामीसँग प्रश्नहरु आएको छ त्यसमध्ये एउटा छ should we take social work as career भनेर आएको छ सोशल वर्कलाई करियर नै बनाउँदा ठिक होला र डेफिनेटली यसमा चाहिँ बिग ग्यास नै भन्छु मैले हैन जस्तो तपाईलाई चाहिँ सोशल एन्टरप्रेन्योर भइसकेपछि यसमा तपाईको अपर्चुनिटीहरु पनि धेरै छ तपाईहरुले यसमा चाहिँ डिस्टिङ थिङ जस्तो तपाईहरुले आफ्नो करियर अप्सनको लागि चुज गर्दाखेरि चाहिँ डिफरेन्ट वेबाट तपाईहरुले आफ्नो लिडरशिप स्किलहरु बिल्ड गर्न सक्नुहुन्छ तपाईको आफ्नो क्यापेबिलिटीहरु हैन अनि त्यसपछि तपाईको मेन थिङमा चाहिँ अप्सन जस्तो मैले स्टुडेन्ट भनिसके जस्तो खाली सिसीहरु त्यसपछि नेपालमै पनि अथवा चितवनमै पनि लोकल्ली भन्दाखेरि चाहिँ हाम्रो सौगात तिवारी हुनुहुन्छ हैन उहाँ चाहिँ कबाडी होला उहाँले चाहिँ यही सोशल एन्टरप्रेन्योरशिपकै उहाँले चाहिँ एक्टिभ अथवा यो वेबाट उहाँले चाहिँ करियर ग्रोथ गर्नु भएको छ भनेपछि तपाईले आफ्नो जस ब्याकहरु पनि छ तपाईले इन्गेज भइसक्नु भएको छ अनि त्यसपछि आफ्नो जस करियर पनि यसमा ग्रोथ भइसकेको छ भने यसमा चाहिँ बिग ग्यास डेफिनेटली वी शुड एज जस्ट ब्रिङ आउट तपाईहरुलाई चाहिँ फ्युचरमा सोशल एन्टरप्रेन्योर्स नै भएको देख्न पाइयोस् हजुर अनि अर्को छ जस्तै हामी सोशल क्लब्सहरुमा लाग्छौं नि त्यसबाट धेरै मान्छेहरुको बारेमा थाहा पाउँछौं वी क्यान मेक लट्स अफ फ्रेन्ड्स अनि यस्तो कुराहरुले आफ्नो करियर बनाउँदा प्लस पोइन्ट हुन्छ कि हुँदैन हजुरलाई कस्तो लाग्छ यसमा चाहिँ के भने तपाईको नेटवर्क इज नेटवर्थ न तपाईको नेटवर्क नै नेटवर्क हो फर रियल वर्ल्डमा चाहिँ यो उसमा जस्तो तपाईहरुको त्यसमा नेटवर्क के हुन्छ प्रोफेसनल नेटवर्क हुन्छ तपाईको त्यसमा जस्तो अहिले तपाईहरु इन्ट्रा क्लब स्कायर हुनुहुन्छ तपाईहरु चाहिँ डिस्टिङ क्लबको उसमा अथवा प्रेसिडेन्ट अथवा डिस्टिङ रोटरी क्लबको उसमा प्रेसिडेन्टसँग तपाईहरुको लिंक भइराखेको हुन्छ यो क्लबको उससँग रोटरी उसमा लिंक भइसकेको हुन्छ जस्तो करियर काउन्सिलिङ हिजो चाहिँ सृजनाजीसँग लिंक भयो जस्तो तपाईको फुटबल प्लेयर तपाईको जस्ट अनिलजीसँग एउटा के जस्ट लिंक त भयो नि त समहाउ तपाईहरुले चाहिँ त्यहाँबाट आफ्नो एक्चुअल त तपाईहरुको आफ्नो अप्सनहरु त फाइन्ड आउट गर्न त सक्नु भयो नि त हैन सो यसमा चाहिँ प्रोफेसनल नेटवर्कको लागि तपाईले लिडरशिपहरु अथवा तपाईहरुले चाहिँ यसबाट आफ्नो करियर अप्सनहरु चाहिँ चुज गर्दाखेरि चाहिँ डेफिनेटली तपाईहरुलाई चाहिँ एसिस्ट त हुनेछ के अरु क्वेशन केही छ कि अनि त्यसैगरी हजुर एन्टरप्रेन्योरशिपको कुरा गर्नुभयो र कुरा कस्तो आउँछ भन्दाखेरि एन्टरप्रेन्योरशिप भनेको रिस्क लिने मान्छे भन्नुभयो तर बेसिक एउटा जब गर्दाखेरि त्यो एन्टरप्रेन्योर्सहरुको जस्तो रिस्क हुँदैन सो हजुरलाई चाहिँ रिस्क लिएरै एन्टरप्रेन्योरै बन्न ठीक लाग्छ कि सिम्पल जब गर्दा पनि हुन्छ जस्तो लाग्छ ओके टकिङ अबाउट यसमा चाहिँ
वाट जस्ट तपाईँको आफ्नो प्यासन चाहिँ के छ कि तपाईँको फिल्ड अफ इन्ट्रेस्ट चाहिँ के छ म चाहिँ रिस्क लिन चाहन्न मलाई चाहिँ म बिजनेस गर्न चाहन्न म चाहिँ जब नै गर्छु तर त्यसमा मलाई कुनै रिस्क हुँदैन म चाहिँ अर्निङ मात्रै एक्सेप्ट मात्रै गर्छु मलाई इन्भेस्टमेन्ट चाहिँ मलाई केही गर्नु छैन भन्यो भने तपाईँले चाहिँ जब नै गर्दा बेटर होइन तपाईँले चाहिँ म चाहिँ उसको लागि सोसाइटीको लागि इन्भाइरोमेन्टको लागि अथवा बिजनेस उसको लागि इनोभेसन वेबाट चाहिँ के गर्न चाहन्छु भन्ने चाहिँ तपाईँले आफ्नो भिजन छ भने चाहिँ तपाईँले यु सुड तपाईँ चाहिँ बिङ इन्टरप्रेनर भन्न सक्नुहुन्छ जस्ट डिपेन्ड अपन तपाईँको भिजन के हो र तपाईँको आफ्नो चाहिँ गोल के हो कि होइन तपाईँको प्यासन के हो मेन डिपर गर्नुहोस् एन्ड यो चाहिँ अल अबाउट जस्ट टु योर सेल्फ हजुर अब चाहिँ हामी ओपन फ्लोरको व्यवस्था मिलाएका छौँ जो कसैलाई यही अगाडि नै आएर क्वेसनहरू सोध्न छ भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ वा च्याटमा पनि लेख्न सक्नुहुन्छ सो एनीवान केही कन्फ्युजन छ भने ह्यान्ड रेज गर्न सक्नुहुनेछ फ्लोर ओपन छ कसैलाई केही हुन्छ नि आज अब जस्ट अलमोस्ट तपाईँहरूले सुनिसक्नु भएको छ अब फर्दर उसमा चाहिँ कसैले लिड गर्न सकिन्छ केही छ भने चाहिँ वी क्यान आस्क फिल फ्री टु आस्क वी लभ टु इन्टरेक्ट फ्लोर ओपन भएको छ सो एनीवान मलाई लाग्छ च्याटमा पनि लेख्न सक्नुहुन्छ तपाईहरु डेफिनेटली आई गेस क्वेसनहरु छैन that's all from my side and thank you everyone and thank you Srijana ji अमृता दी yeah sure अन्त्यमा हजुर हामी इन्टरेक्टर्सहरुलाई दिने के भन्न चाहनुहुन्छ मैले भन्नु भने जस्ट तपाईहरुमा चाहिँ एउटा यस्तो टिम अथवा एउटा भइसकेको छ तपाईहरुले चाहिँ जस्तो बिङ एउटा जस्ट क्लबमा उसमा तपाईहरुले डिस्टिङ वेबाट जसरी लिडरशिपहरुको लागि एउटा ओरिएन्टेसन क्यारियर ओरिएन्टेसन राख्नु यो र यो टाइममा अझ हैन कति युथहरुमा चाहिँ जस्तो क्लासहरुले चाहिँ मुड भइराखेको छ भने मिन टाइममा तपाईहरुले यो प्रोग्रामहरु गर्नु भएको छ यसको लागि चाहिँ रियली एप्रिसिएटेड एन्ड थ्यांक यू अल टिम एन्ड सागर भाइ प्रदीप and the entire team thank you यो प्रोग्रामहरु चाहिँ कन्टिन्युअस भइ नै राखोस् एन्ड जस्तो तपाईहरुले चाहिँ डिस्टिङहरु जस्तो आफ्नो इन्टेलेक्चुअलहरु पनि उसमा चाहिँ फर्दर अथवा फ्युचरमा चाहिँ यस्तो प्रोग्रामहरु चाहिँ होस्ट गर्दै गर्नुस् बेस्ट विशेस धेरै धेरै धन्यवाद मैले देखिरहेको छु सृजना दी पनि यही हुनुहुन्छ र उहाँ केही भन्न चाहनुहुन्छ भने उहाँलाई म आफ्नो कुरा राख्न अनुरोध गर्दछु दुई चार शब्द सृजना दी थ्यांक यू सो मच संसालिका बहिनी मेरो साउन्ड एकदम प्रब्लम भइरहेको थियो आज लाइभमा पनि एकदम प्रब्लम भइरहेको कारणले गर्दाखेरि मिले कि मिलेन चेक गर्दैमा गयो आज मेरो टाइम नै तर मैले लास्टमा र सुरुको टाइम र बिचको टाइममा सुन्न पाइनँ सुरुको टाइम र लास्टको टाइममा सुन्न पाएँ मैले एन्ड आइ एम रियली ह्याप्पी होइन यो जुन सेसन कन्डक्ट गर्नुभएको छ एकदमै राम्रो छ र अमृता म्याम इट्स रियली ग्रेट टु ह्याभ यु हियर अल्सो र आफ्नो टाइम म्यानेज गरेर आउनुभएको छ विभिन्न इन्टरप्रेनरको कुराहरू गर्नुभयो अब हिजो करियरको कुरा भएको थियो भने एज अ बिजनेसको कुरा भएको छ एन्टरप्रेनर कसरी बन्न सकिन्छ एउटा अझै सोसियल एन्टरप्रेनर जुन चाहिँ एउटा प्रेस्टिजियस अकुपेसन प्रेस्टिजियस जबको रूपमा पनि लान सकिन्छ आजकलको टाइममा थुप्रै एन्टरप्रेनरहरू तपाईँले देख्नु भएको छ होइन धेरै अगाडि जान सक्नुहुन्छ यो चाहिँ एउटा कस्तो भन्दाखेरि जस्तो करियर भनेर हामीले एउटा प्रोफिटेबल बिजनेस मात्र जुन हामीले सोच्छौँ नि तर प्रोफिटेबल बिजनेसमा पनि हामीले इज्जत पनि खोजिरहेको हुन्छौँ नि होइन सो त्यो कस्तो छ भन्दाखेरि सोसियल एन्टरप्रेनरसिप भनेको चाहिँ तपाईँको त्यो बोथलाई चाहिँ टुगेदर लिएर गइरहेको हुन्छ क्या अब त्यसमा फाइनेन्सियली मात्र स्टेबल हुन्छ भन्ने पनि छैन फाइनेन्सियल मात्र हुन्छ भन्ने पनि छैन त्यहाँ तपाईँले चाहिँ अब कसरी अब स्ट्राटेजी हुन्छ सबै स्ट्राटेजीको प्लान हुन्छ होइन त्यो अनुसारले चाहिँ जान सक्ने हो धेरै राम्रो छ द्याट्स अल धेरै मैले भन्नुभन्दा पनि तपाईँहरूको क्वेसन अझै आओस् भन्ने लाग्छ मलाई चाहिँ तपाईँहरू एक्टिभ हुनुहोस् अझै पनि किनकि हामी त जति पनि भन्छौँ होइन
हाम्रो त एउटा लेक्चर दिएको जस्तो पनि फिल हुन्छ। अब त्यो भन्दा चाहिँ तपाईँहरूले कुरा गर्नुहोस्, तपाईँहरूले आफ्नो पोइन्टहरू ल्याउनुहोस्, तपाईँहरूले आफ्नो क्वेसन ल्याउनुहोस्, त्यो क्वेसनलाई एन्सर दिने प्रयास हाम्रोबाट हुनेछ होइन। होइन त अमृता म्याम? डेफिनेटली सृजनाजी, हामीलाई चाहिँ जति हुन्छ नि क्वेसन भयो, त्यति इन्ट्रेक्सन भयो, त्यति नै हुन्छ नि फेभरेबल के। तपाईँ जस्तो साइलेन्ट हुनुहुन्छ, तपाईँहरूको चाहिँ क्वेसन केही छैन भने कति समाउ चाहिँ तपाईँले एक्चुअली तपाईँहरूले ग्याप गर्नुभयो भन्ने चाहिँ हुँदैन कि। सो क्वेसनमा चाहिँ सबै सेसनहरूमा चाहिँ क्वेसन Q&A सेसन एकदम मस्ट, त्यो चाहिँ वेटिङ हो कि। क्वेसन केही छ दीपिका? हजुर मैले सेटमा त केही देखाएको छैन। क्वेसन केही छ भने चाहिँ यसलाई नै Q&A सेसन नै गरौँ एन्ड त्यसपछि हामीसँग रजिस्ट्रेसन फर्म भर्दाखेरि आएको क्वेसन त अघि मैले सोधेँ, र म फेरि पनि फ्लोर ओपन गर्न चाहन्छु। अझै पनि कोही मान्छेहरू हुनुहुन्छ प्रश्न सोध्नको लागि भने यु क्यान रेज ह्यान्ड है। मैले फेरि पनि भने यु क्यान रेज ह्यान्ड। आई गेस गुड लिसनर मिन सर चाहिँ वेल लिसनर नै हुनुहुन्छ कि। यति राम्रोसँग बुझाउनु हो। यस प्लिज। हामीसँग एउटा क्वेसन आएको थियो है रजिस्ट्रेसनमा, हाउ टु मेक युथ इन्भल्भ इन सर्भिस ओरिएन्टेड प्रोग्राम फ्रम करियर फिल्ड भन्ने आएको थियो क्वेसन। ओके वेल यसमा चाहिँ के भने सर्भिस तपाईँहरूले चाहिँ डिस्टिङ्ग्विसमा हुन्छ। तपाईँको मेन यसमा चाहिँ सोसल इन्टरप्रेन्योरसिपमा चाहिँ एउटा मात्र फिल्ड भन्ने हुँदैन होइन। त्यसमा चाहिँ मैले भनिसकेँ जस्तो हेल्थ एक्सन पनि हुन्छ, अनि त्यसपछि तपाईँको इन्भाइरोमेन्टल पनि हुन्छ, कल्चरल हुन्छ, स्पोर्ट्स हुन्छ। त्यसपछि डिस्टिङ वे चाहिँ जस्तो तपाईँको यो अर्गनाइजेसन सोसल अर्गनाइजेसन भनेको डिफ्रेन्ट, जस्तो नन उबाट पनि जान सकिन्छ, नन गभर्मेन्टलहरू भयो होइन। त्यसमा चाहिँ जस्तो तपाईँहरूले चाहिँ इन्गेज कसरी गराउने भन्नुभयो होइन? हजुर, इन्गेज चाहिँ कसरी हुन्छ युथ भन्नु खोज्नु भएको जस्तो लाग्थ्यो। हजुर त्यही त। त्यसमा चाहिँ के हो भने उसको डिफ्रेन्ट पर्सनको चाहिँ डिफ्रेन्ट आफ्नो चाहिँ आफ्नो गोल हुन्छ कि। जस्तो तपाईँहरूले पढ्दाखेरि सोसल वर्कर, म चाहिँ सोसल वर्कर बन्छु भने चाहिँ सोसल एक्टिभिस्ट अथवा यो उसमा चाहिँ इन्गेज गर्नको लागि कुन एक्टिभिटी छ तपाईँले आफूले पनि सेल्फ तपाईँहरूले चाहिँ रिसर्च गर्नु पर्यो होइन। तपाईँहरू लाइक म चाहिँ अब तपाईँहरूको आफ्नो योबाट कुरा गर्दाखेरि चाहिँ यो एससी पछि भनेको मेनली तपाईँहरूलाई चाहिँ डब्ड हुन्छ कि। तपाईँहरू जस्ट म साइन्स पढ्ने अथवा तपाईँहरू म चाहिँ जस म्यानेजमेन्ट पढ्ने, त्यसमा चाहिँ डिस्टिङ हुन्छ भने सोसल सर्भिसमा इन्गेज हुने भनेको चाहिँ लेस जस्ट ऊ भनेको चाहिँ प्रोबेबल भनेको चाहिँ लेस नै हुन्छ। यसमा चाहिँ डिस्टिङ फ्याक्टरहरू पनि होला होइन। त्यसमा चाहिँ तपाईँ मेन टाइममा चाहिँ तपाईँहरू यो सोसल उसमा चाहिँ अर्गनाइजेसनमा चाहिँ इन्भल्भ हुनु भएको छ नि त होइन। तपाईँहरूको इन्ट्र्याक्ट क्लब छ होइन, जस्तो लियो क्लब अथवा डिस्टिङ अरू क्लबहरू पनि छ। यसमा चाहिँ इन्गेज हुनुको लागि चाहिँ तपाईँको सेल्फ प्यासन नै हो भन्छु, सेल्फ भिजन अथवा सेल्फ प्यासन नै हो यसमा सोसलमा इन्गेज हुनुको लागि। र त्यसमा चाहिँ अपर्च्युनिटीहरू त्यसपछि यसमा जस्तो इन्गेज गराउनुको लागि डिस्टिङ अर्गनाइजेसनहरू पनि छ। जस्तो तपाईँहरू चाहिँ यु क्यान गो थ्रु ओया अपर्च्युनिटी उहाँहरूको लागि चाहिँ जस्तो युथहरूको लागि नै उहाँहरूले एउटा दिनुहुन्छ कि। जस्तो साइट नै छ त्यसमा चाहिँ युथ अपर्च्युनिटी एउटा छ भने यो चाहिँ बङ्गलादेशबाट फर्मलाइज भएको हो, र ओया अपर्च्युनिटीबाट चाहिँ नेपालमा भनेको चाहिँ युथको लागि चाहिँ एउटा अपर्च्युनिटी भनेर। जस्तो उहाँ चाहिँ तिर के उप्रेती हुनुहुन्छ, तेजस उप्रेती, उहाँले चाहिँ एउटा सोसल सर्भिसको लागि भनेर चाहिँ एउटा जुन फर्महरू चाहिँ अहिले चाहिँ इस्टाब्लिस भएको छ। यस्तो यस्तो अर्गनाइजेसनहरूमा चाहिँ इन्गेज हुन सक्नुहुन्छ इफ यु वान्ट टु बी अ सोसल एक्टिभिस्ट एन्ड इन्गेज इन अ सोसल सर्भिस। होप आई माइट बी क्लियर। Obviously you are clear. हामीसँग मलाई इन्फर्मेसन आयो रजिस्ट्रेसन गर्दा सृजनाजीलाई एउटा क्वेसन थियो अरे, हिजो छुट्याएको थियो। What kind of things should be considered or managed before choosing any career भनेर क्वेसन आएको रहेछ रजिस्ट्रेसन गर्दा। सो सृजनाजी ओके, वाट आर द थिङ्स द्याट सुड बी म्यानेज बिफोर चुजिङ एनी करियर भन्ने कुरा आयो है। हजुर है त्यही क्वेसन हो नि है। ओके, सो म यहाँ के भन्छु भन्दाखेरि हामीले करियर भनेर यति ठुलो भन्ने सोच्छौँ कि
तर हाम्रो काम के हुन्छ त करियरको लागि? हामीले काम कति गर्छौँ त करियरको लागि? त्यो हामीले कहिले सोध्छौँ? सोच्दैनौँ नि। हामी सधैँ के गर्छौँ भन्दाखेरि होइन, करियरको बारेमा दुनियाँबाट सुन्छौँ हामीले। यस्तो गर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। फ्यामिलीले एउटा भनिराख्नु भएको हुन्छ, फ्यामिलीबाट एउटा सजेसन आइरहेको हुन्छ होइन, र तपाईँको एक्सपर्टहरूबाट एउटा सजेसन आइरहेको हुन्छ, तपाईँको सिनियर्सहरूबाट एउटा सजेसन आइरहेको हुन्छ। तपाईँ सुन्न चाहिँ सुन्नुहुन्छ, मजाले सुन्नुहुन्छ, तर त्यो सुनेको कुरालाई इम्प्लिमेन्ट कहिले गर्ने त? कहिले गर्ने? त्यो इम्प्लिमेन्ट गर्नको लागि तपाईँले कति पर्सेन्टको तपाईँले आफ्नो इफोर्ट दिनुभएको छ, कति पर्सेन्टको तपाईँले आफ्नो इनर्जी दिनुभएको छ। मैले भनेको थिएँ नि हिजो, कतिजनाले रिसर्च गर्नुभयो, त्यो वेबिनार सेसन सिद्धिने बित्तिकै मेरो यो करियर चाहिँ के होला भनेर रिसर्च गर्नुभयो। मैले सञ्चालिका बहिनीलाई नै सोधेँ, रिसर्च गर्नुभयो कि? हजुर गरे हैन। गर्नु भएन हो। यो के हुन्छ भन्दाखेरि होइन, उहाँले जे भन्नुभयो नि एकदम ट्रु भन्नुभयो कि आफ्नो इमान्दारी त देखाउनु भयो नि त उहाँले। त्यो अनेस्टी चाहिन्छ है। फेरि यदि तपाईँले गरेको छैन भने गरेको छैन, किनकि आज गर्नु भएन तर हिजो गर्नु भएन तर आज गएर म गर्छु भन्ने खालको मनमा छ नि त होइन। त्यो अनेस्टी चाहिन्छ तपाईँमा। र मैले के भन्छु भन्दाखेरि करियरको लागि तपाईँले सोच्नुहुन्छ, सबैले सोच्नुहुन्छ, तर त्यसको लागि केही इफोर्ट तपाईँले चाल्नुपर्छ। तपाईँले सबैसँग सुनेर मात्र पनि हुँदैन। तपाईँले फर्स्टमा इफोर्ट चाले भनेको तपाईँ बाहेक तपाईँले एउटा पाइला चालिसकेपछि तपाईँले अन्तबाट जे कुरा सुन्नुहुन्छ फेरि दोस्रो पाइला चाल्ने हो तपाईँले। त्यसपछि तपाईँले जब 10 पाइला तपाईँले चाल्नुहुन्छ नि, त्यो 10 पाइला भनेको तपाईँको रिसर्च हो कि त्यो रिसर्च हो। त्यो तपाईँले त्यो जति रिसर्च गर्नुहुन्छ त्यसको बारेमा, करियरको बारेमा होइन, अब तपाईँले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि फर्स्टमा त तपाईँले ध्यान दिनुपर्ने नै होइन। फर्स्टमा तपाईँले रिसर्च गर्नु, तपाईँले दुनियाँभरको रिसर्च गर्नुहोस्, बुझ्नुभयो? तपाईँले 10%सम्म तपाईँले आफ्नो इफोर्ट राख्नुहोस्। तपाईँले आज आएर कुरा सुन्नुभयो र आजै गएर चाहिँ एउटा विषयको बारेमा के लेख्नुहोस् त, टिप्पणी गर्नुहोस् त एउटा विषयको बारेमा। जस्तै तपाईँले साइन्स फिल्डमा केही गर्न चाहनुहुन्छ, तपाईँ साइन्स फिल्डको के एउटा महत्त्वपूर्ण अङ्ग तपाईँ बन्न चाहनुहुन्छ भने चाहिँ त्यो साइन्स फिल्डमा के हुँदो रहेछ त, विधाहरू के रहेछ त, एकाडेमिक प्रोस्पेक्ट्सहरू के रहेछ त भनेर एकपल्ट रिसर्च गर्नुहोस् आजको दिनमा। त्यसपछि त्यहाँभरिमा तपाईँलाई मन लाग्छ कि यो त मलाई मनपर्ने सब्जेक्ट रहेछ नि। जस्तै मेडिकल फिल्डमा मलाई एमबिबिएस त मलाई मन परेन, एमबिबिएस धेरै महँगो हुन्छ, म जाँदिनँ। तर मलाई बिएमएलटी, मलाई फार्मेसीतिर चाहिँ इन्ट्रेस्ट लाग्दो रहेछ, यो अलिकति मेरो रिलेटेड सब्जेक्ट रहेछ भन्ने खालको चाहिँ जब मनमा इन्ट्रेस्ट आउँछ, त्यो इन्ट्रेस्ट तपाईँले फाइन्ड आउट गर्नुभयो नि। आजको एक पाइला चाल्दाखेरि तपाईँले आफ्नो इन्ट्रेस्ट फाइन्ड गर्न सक्नुभयो हेर्नु त। यो भनेको एउटा तपाईँको उपलब्धि हो, ठुलो उपलब्धि हो। यसलाई तपाईँले मोर देन 60% उपलब्धि तपाईँले मान्नुपर्ने हुन्छ। र त्यो इन्ट्रेस्टको कारणले गर्दाखेरि भनिन्छ नि एउटा क्याटलिस्ट चाहिन्छ। त्यो क्याटलिस्टले चाहिँ रियाक्सनलाई हाम्रो केमिस्ट्रीमा भन्छौँ कि हामीले एउटा क्याटलिस्ट हुन्छ, पोजिटिभ क्याटलिस्टले चाहिँ, पोजिटिभ या नेगेटिभ, त्यसले चाहिँ कुनै पनि रियाक्सनलाई चाहिँ बुस्टअप गराउने काम गर्छ भन्छ के हो। त्यस्तै तरिकाले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जब हामीले 10 कदम अगाडि एउटा रिसर्च गर्छौँ, त्यो रिसर्च भनेको तपाईँको क्याटलिस्टको काम गर्छ, जसले तपाईँलाई बुस्टअप गर्ने काम गर्छ। र त्यो बुस्टअप गर्दाखेरि चाहिँ तपाईँले अब राइट वेलाई क्याचअप गर्नु पर्यो। कुन चाहिँतिर तपाईँको सक्सेस छ, कुन चाहिँ ह्यान्डतिर तपाईँले सक्सेस पाउन सक्नुहुन्छ, त्यो कुरालाई क्याच गर्ने। अनि त्यसपछि बल्ल हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र अब मेन आफ्नो करियर चुज गर्ने भनेको चाहिँ तपाईँको एउटा त तपाईँले फाइनेन्सियल सेक्टरलाई पनि हेर्नु, तपाईँले कतिको फाइनेन्सियली चाहिँ तपाईँ कतिको स्टेबल हुनुहुन्छ, या तपाईँ स्कलरसिपमा निकाल्न सक्नुहुन्छ भने तपाईँको कम्पिटिसन कति छ त्यो हेर्नु है। तपाईँ किनकि हामी कस्तो हुन्छ भन्दाखेरि म त निकाल्न सकिहाल्छु नि, म त आज स्कुलको टपर हो, म त त्यहाँ गएर निकाल्न सकिहाल्छु नि। हो, टपर किन हुन्छन् त मान्छेहरू? टपर त इन्टेलेक्चुअल पावरको कारणले गर्दाखेरि टपर हुन्छ। स्कुल टप्ने भनेको त्यो सोच्नुहोस् त, तपाईँले आज एउटा स्कुल टप्नु भएको छ, नेपालमा कति धेरै स्कुल छ, कतिवटा स्कुल टपरहरू होलान् भनेपछि स्कुल टपरहरूकै बिचमा त्यो सबै स्कुल टपरले फेरि सोचिरहेको हुन्छ नि त, म त टप्न सक्छु इन्ट्रान्स एक्जाम भनेर सोचिरहेको हुन्छ नि होइन। भनेपछि यहाँ त टपर्सहरू बिचमै कति धेरै कम्पिटिसन छ भने तपाईँको स्ट्रेन्थ कति छ, तपाईँको त्यो कम्पिटिटिभ पावर कति छ भन्ने कुरा त्यो आफूले चाहिँ बुझ्नुपर्छ।
त्यो आफूले थाहा पाउन सक्नै पर्छ। यदि सक्नु भएन भने यु विल लुज, यु विल डेफिनेटली लुज, किनकि त्यो कम्पिटिसनमा एकैपल्ट गएर म स्कलरसिप पाउँछु भन्ने छँदै छैन। सो त्यो कुरा चाहिँ आफूले बुझेर आफ्नो स्ट्रेन्थ बुझेर होइन म कतिको क्यापेबल रहेछु त भन्ने कुरा बुझेर अनेस्टली आफूलाई एन्सर दिने। त्यसपछि चाहिँ अर्को पाइला तपाईँले के चाल्ने भन्दाखेरि यदि मेरो यो कुरामा चाहिँ इन्ट्रेस्ट छैन, मैले यो कम्पिट गर्न सक्दिनँ भने नेक्स्ट वे त होला नि त मेरो लागि भनेर अल्टरनेटिभ आइडिया सोच्ने। त्यो अल्टरनेटिभ आइडियामा वर्कआउट गर्ने, रिसर्च गर्ने, डिपमा जाने, अनि त्यसपछि बल्ल त्यसलाई इम्प्लिमेन्ट गर्ने। ओके हजुर, धेरै धेरै धन्यवाद। यस्तो वन्डरफुल सेसन भयो नि। आई वान्ट अल अफ द पार्टिसिपेन्ट्स टु जस्ट क्ल्याप देम फर देम के सबैजनाले रियाक्सनबाट क्ल्यापको सिम्बल देखाइदिनुहोस् न। यस्तो वन्डरफुल सेसनको लागि वी मस्ट रेस्पेक्ट देम। अ ह्युज थ्याङ्क यू टु द ट्रेनर। अब भने म धेरै धेरै धन्यवाद पार्टिसिपेन्ट्सहरूलाई पनि। र त्यसै गरी अब चाहिँ म रोटरी क्लब अफ रत्नगरका आरसिसी रोटरियन अमित भुषालज्यूलाई आफ्ना शब्द राख्न अनुरोध गर्दछु। थ्याङ्क यू यो कार्यक्रमको अर्गनाइजर टिमलाई र हिजो र आजको सेसनमा जुन ट्रेनिङ दिनुभयो भाइ बहिनीहरूलाई सिकाउनु भयो त्यसको लागि म सृजना ताम्राकारजी र अमृता अधिकारीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै युजफुल सेसन रह्यो हिजोको आजको। म दुईटै सेसन कम्प्लिटली बसेँ, हिजो पनि आज पनि। अघि सृजनाजीले भन्नुभयो सबैको एउटा एम हुन्छ, सबैले एउटा लक्ष्य राखेको हुन्छ, त्यसमा चाहिँ फुल्ली कमिटेड भएर लाग्नु पर्यो अनि बल्ल आफ्नो चाहिँ एउटा करियर डेभलप गर्न चाहिँ सकिन्छ है। आफूमा इन्ट्रेस्टै नभएको कुरामा चाहिँ कहिले पनि जानु हुँदैन। आफूलाई जे कुरामा इन्ट्रेस्ट छ त्यो कुरामा लागि पर्यो भने अवश्य नै एउटा आफ्नो सफलताको उचाइमा चाहिँ पुग्न सकिन्छ भनेर सृजनाजीले अघि कुराहरू राख्नुभयो। त्यो कुरालाई चाहिँ सबैले पालन गर्नु होला भाइ बहिनीहरूले। त्यस्तै गरी इन्टरप्रेन्योरसिपको कुरा आयो अघि, त्यो पनि एउटा क्रिएटिभिटी जस्तो पनि लाग्छ मलाई। जस्तै मैले एउटा पढेको थिएँ काठमाडौँमा चाहिँ दुई तिनजना साथीहरू चाहिँ बसेर त्यो पहिला धरहरा हुँदाखेरि धरहराको तलतिर बसेर मोमो खानु भएको थियो अरे है। अनि मोमो खाइरहेको बेलामा चाहिँ त्यहाँ त्यो सालको पातले बनेको त्यो टपरी हुन्छ नि, त्यस्तो टपरीमा चाहिँ मोमो खाँदै बस्नु भएको थियो अरे तिन चारजना बसेर। अनि त्यसमा त्यो झोल मोमो खाँदाखेरि चुयो नि त तल। अनि त्यसपछि चुएपछि अब त्यहाँ तिन चारजना साथीहरू गफ गर्नुभयो अरे कि यो त यस्तो टपरी त युज के अरे अब यो डिकम्पोज त हुन्छ, राम्रो छ, यो कन्सेप्ट त राम्रो कन्सेप्ट लिएर आएर चाहिँ यो टपरीको एउटा बिजनेस गर्नु भएको थियो। अब हामीले यसलाई अझै यो रस पनि नचुइने तरिकाले हामीले यस्तै केही कन्सेप्ट सोच्यौँ भने त यसलाई चाहिँ हामीले एउटा बिजनेस पोइन्ट अफ भ्यूबाट पनि अगाडि बढाउन सकिन्छ भनेर त्यस्तो सोच्नु भएछ। अनि एकचोटि चाहिँ एउटा साथी घुम्दै घुम्दै झापातिर जानु भएको थियो अरे होइन। अनि झापा चाहिँ त्यो सुपारी खेतीको लागि प्रसिद्ध छ नि त, झापातिर त सुपारीहरू पनि हुन्छ। अब टी त भइहाल्यो, सुपारी पनि हुन्छ कि। त्यो झापातिर जाँदाखेरि तपाईँहरूले याद गर्नु भएको छ, को जानु भएको छ, प्रत्येक घरमा चाहिँ 10वटा 15वटा त्यो सुपारीको बोटहरू रोप्नुहुन्छ कि त्यतातिर, सुपारीको अनि त्यो नरिवलको बोटहरू, स्पेसली सुपारी नै हो अझ धेरै चाहिँ। अनि बसमा ट्राभल गरिराख्नु भएको थियो अरे। अनि त्यो सुपारीको पातहरू चाहिँ माथिबाट खसिरहेको थियो, त्यो सुकेको पातहरू यस्तो लत्रिरहेको देख्नु भएको थियो अरे प्रत्येक घर अगाडि है। अनि अनि त्यो आइडिया आएछ कि अब त्यो सुपारीको त्यो जुन मेन स्टिमको नजिकैको जुन पातको त्यो भाग हुन्छ नि त्यो चाहिँ हल्का फ्ल्याट टाइपको हुन्छ कि। अनि त्यसबाट चाहिँ के अरे त्यो टपरी स्टाइलको कचौरा स्टाइलको चाहिँ बनाउन मिल्ने रहेछ। अब त्यहाँको त्यो फार्मरहरूले किसानहरूले पनि त्यो सुपारी नरिवलको त्यो पातहरूलाई चाहिँ त्यत्तिकै डिकम्पोज गरेर मल बनाएर फाल्नु हुँदो रहेछ। उहाँहरूले अब त्यसबाट पैसा आउने कुरा त भएन। अनि पछि आएर साथीहरूसँग सल्लाह गर्नुभएछ कि यस्तो यस्तो देखेँ मैले, त्यसबाट पनि यस्तो चाहिँ कचौरा स्टाइलको बनाउन मिल्छ होइन, त्यसलाई चाहिँ हामीले एज अ बिजनेसको रूपमा अगाडि बढायौँ भने चाहिँ पक्कै पनि हामी सफल भइन्छ भनेर अनि साथीहरूले प्लानिङ गरेर अनि त्यसको बिजनेस सुरु गर्नुभएछ कि। त्यो भनेको मैले चाहिँ इक्जाम्पल दिन खोजेको। त्यहाँबाट साथीहरूबाट एउटा नयाँ के आइडिया भयो, सबैजनाले सल्लाह गर्नुभयो। अनि एउटालाई हाम्रो नेपालको कन्टेक्स्टमा के छ भन्दा कसैले पनि एउटा कुनै नयाँ बिजनेस सुरु गर्यो भने जसले
बिजनेस गरेर छ अलिअलि पैसा कमायो भने फेरि त्यसलाई फलो गर्ने उ छ कि ट्रेन्ड छ कि नेपालमा चाहिँ त्यो होइन कि मैले भन्न खोजेको सानो गर्नुहोस् तर नयाँ तरिकाले गर्नु पर्यो नयाँ कन्सेप्टले गर्नु पर्यो त्यो गर्यो भने अवश्य पनि सफल भइन्छ है यो कुराहरू मैले एक दुईटा इक्जाम्पलहरू मात्रै भने सबैजनालाई एकदमै राम्रो रह्यो आजको सेसन पनि र हिजोको सेसन पनि र अझै पनि भाइ बहिनीहरूले चाहिँ प्रश्न सोध्न चाहिँ डराउनु भएन आफूलाई लागेको कुराहरू चाहिँ सोध्नु पर्यो अनि बल्ल आफू चाहिँ अलिकति फरवार्ड बन्न सकिन्छ यही नै हो थ्याङ्क यू मेरो तर्फबाट धेरै धेरै धन्यवाद रोटेरियन अमित भुषालज्यूलाई त्यसै गरी अब म भोट अफ थ्याङ्क्स प्रस्तुत गर्नका लागि इन्टरेक्ट क्लब अफ स्काई राइडरका वर्ष 2021 का भोकेसनल सर्भिस डिरेक्टर तथा यस कार्यक्रमका कोअर्डिनेटर अमन कलवारज्यूलाई अनुरोध गर्दछु थ्याङ्क यू बहिनी रेस्पेक्टेड प्रेसिडेन्ट इन्टरेक्टर प्रदीक्षा उपाध्यायज्यू यस वेबिनारका स्पिकर मिस सृजना ताम्राकारज्यू तथा रोट्र्याक्टर अमृता अधिकारीज्यू रोटरी क्लब अफ रत्नगरका प्रेसिडेन्ट रोटेरियन शिवराज उप्रेतीज्यू रोटरी क्लब अफ रत्नगरका प्रेसिडेन्ट रोट्र्याक्टर रोशन पौडेलज्यू इन्टरेक्ट डिस्ट्रिक्ट C290 को जेडआरएस लगायत उपस्थित सम्पूर्ण डिस्ट्रिक्ट अफिसर्स विभिन्न डिस्ट्रिक्टबाट आउनुभएका प्रेसिडेन्टज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय रोटेरियन रोट्र्याक्टर्स इन्टरेक्टर्स तथा यस वेबिनारका सहभागीहरूमा म इन्टरेक्टर अमन कलवार इन्टरेक्ट क्लब अफ स्काई राइडरको वर्ष 2021 को भोकेसनल सर्भिस डिरेक्टर र यस वेबिनारको इभेन्ट चेयरको नमस्कार तथा यस कार्यक्रममा आउनु भएकोमा धन्यवाद एउटा फेमस स्लोगन छ नि डु समथिङ टुडे द्याट योर फ्युचर सेल्फ विल थ्याङ्क यू र हामी विश्वास गर्छौँ आज हजुरहरूले यस 2 दिनको करियर ओरिएन्टेसन वेबिनारबाट यति ज्ञान पाउनु भएको छ जसको प्रयोग गर्दा हजुरहरूको भविष्यले अवश्य पनि हजुरलाई धन्यवाद दिनेछ यस वेबिनार पनि हामीले भर्चुअल गर्दा जति इफेक्टिभ हुन्छ सोचेका थियौँ त्यो भन्दा धेरै राम्रो र रमाइलो भएको छ यो सबै हजुरहरूको उपस्थितिको कारणले गर्दा भएको अन्त्यमा फेरि पनि स्पिकर सम्पूर्ण रोटेरियन्स रोट्र्याक्टर्स इन्टरेक्टर्स अनि पार्टिसिपेन्ट्सलाई मेरो व्यक्तिगत तर्फबाट र इन्टरेक्ट क्लब अफ स्काई राइडरको परिवार तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी आशा गर्छौँ कि भविष्यमा पनि हजुरहरूको यही साथ र सहयोग हुनेछ जय इन्टरेक्ट थ्याङ्क यू धन्यवाद इन्टरेक्टर अमन कलवारज्यू त्यसै गरी अब म हाम्रा ट्रेनर्सहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ उपस्थित हुने सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू अर्गनाइज गर्ने नै छौँ र त्यहाँ पनि तपाईँहरू पार्टिसिपेट गरेर हाम्रो हौसला बढाउनु हुनेछ भन्ने आशाका साथ यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नका लागि इन्टरेक्ट क्लब अफ स्काई राइडर तथा यस कार्यक्रमकी सभाध्यक्ष इन्टरेक्टर प्रदीक्षा उपाध्यायज्यूलाई अनुरोध गर्दछु जय इन्टरेक्ट Thank you, Interactor Deepika. Hello everyone, I am Interactor Pradiksha Upadhyay, President of Interact Club of Skyrider for Rotary 2021. First of all, म सरी भन्न चाहन्छु आज इन्टरनेट कनेक्सन अनस्टेबल रहेको कारण भिडियो अन गर्न पाएन अनि हामीले जुन यो करियर ओरिएन्टेसन प्रोग्राम गर्यौं नि यो चाहिँ लाइक हामी जति सोचेको थियौं त्यो भन्दा एकदमै धेरै इफेक्टिभ भएको छ पार्टिसिपेसन पनि एकदमै धेरै भएको छ है अनि साथै म फर्स्टमा त सबै पार्टिसिपेन्ट्स तथा ट्रेनर्स र चिफ गेस्टलाई धन्यवाद दिन चाहन्छु हामीले यस करियर ओरिएन्टेसन वेबिनारमा जति पनि कुरा सिक्यौं नि त्यो अवश्य लाइफको कुनै मोडमा हजुरहरूले युज गर्नुहुन्छ भन्ने आशा गर्दछु त्यसका साथै अब आउने दिनहरूमा पनि हामी इन्टरेक्ट क्लब अफ स्काई राइडर यस्ता थुप्रै प्रोग्रामहरू लिएर आउनेछौँ र म चाहन्छु कि हजुरहरू सबै त्यो प्रोग्राममा पनि पार्टिसिपेट गर्नुहोस् त्यसै गरी यो कार्यक्रम अब औपचारिक रूपमा सम्पन्न गर्नुभन्दा अगाडि चाहिँ म सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु र सर्टिफिकेट्सहरू हजुरहरूले फर्म भर्नु भएको इमेल आइडीमा आउनेछ सबैजना पार्टिसिपेन्ट्सहरूको र धन्यवाद र यो कार्यक्रम अब औपचारिक रूपमा समाप्त भएको छ हामी फेलोसिपको लागि बस्न सक्छौँ फर्मल प्रोग्राम
एलिना दिदी फुल्ली साइलेन्ट भयो त अब प्रोग्राम सकेपछि केही पो छ कि ट्विस्ट ट्विस्ट त केही पनि छैन अब है एलिना दिदीमा भर पर्छ एलिनालाई देखिरहेको छु ल क्लास छ कि जस्तो लाग्छ तर मिल्छ भने सम केही जाओस् न त हेलो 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 जी ग्रेट सेसन दिदी एकदम एकदम राम्रो यति भन्नु पर्यो मेन अब जस्ट डिपेन्ड अब कसरी हुन्छ नि हुन्छ आफ्नो वे भइ नै हाल्यो अब चाहिँ सुनेर मात्र होइन काम पनि गर्नु त्यही हो एकदम अनि केही त नि अब जस्ट यता 32 त अल छौँ भनेपछि केही तिम्रो वे वर्क केही छ कि पक्कै अभियसली छ होला के गर्ने मैले त केही पनि तयारी छैन लाइक अब थ्याङ्क यू चाहिँ केही भन अनि त्यसपछि अब फेलोसिप हो नि त अनि त्यसपछि एक दुईटा गीत गाइदेऊ त्यही त हो नि हामीले सोच्ने अनि थ्याङ्क यू सिर्जनाजी जस हजुरसँग पहिला एकखेर चाहिँ भेट भएको थियो होइन अनि त्यो एलआइसी नेपालको त्यो फर्स्ट बिल्डिङमा क्यारियर ओरिएन्टेसनकै उसमा भेट भएको थियो त्यसपछि आज चाहिँ झन् हिजो आज चाहिँ सँगै भइयो एन्ड हामी जस्ट इन्ट्र्याक्ट क्लब भइहाल्यौँ अथवा हामी रोड ट्र्याक पनि छौँ होइन अनि त्यसपछि फेरि पनि हामीले यसरी मुसुल गरेर चाहिँ फर्दर प्रोग्रामहरू चाहिँ गर्न पाऊँ ह्याप्पी टु सी यु हियर सृजनाजी स्योर म्याम एकदमै आइम अल्सो रियली भेरी थ्याङ्कफुल होइन हजुरलाई यसरी प्रत्यक्ष भेट्न नपाए पनि हामीले भर्चुअलमा प्रत्यक्ष जस्तो भइरहेछ अहिले त यसरी कुराकानी गर्न पायौँ र धेरै कुरा अब भएको थियो त अब फर्स्ट टाइम चाहिँ मैले भेटेको थिएँ त्यतिखेर चाहिँ नोटिस भएन होला मैले हजुरलाई नोटिस गरेको थिएँ पछि अनि आज चाहिँ भनौँ न अब आज भर्चुअली छौँ फेरि पछि फेरि फिजिकल्ली भेट भइएला चिया कफी खान पक्कै एकदमै हुनै पर्यो नि यतिको इन्थुजियास्ट मान्छेहरू सबैजना हुनुहुन्छ टिमै यतिको यङ टिम यति एक्टिभ टिम जो चाहिँ यसरी इगरली के कस्तो सबै कुरा चाहिँ एकदम जान्न खोज्ने टिम छ होइन एकदम राम्रो लाग्यो खुसी लाग्यो रोड ट्र्याक अनि इन्ट्र्याक भइहाल्यौँ होइन हामीले चाहिँ एकदम मुसलले अनि अर्को जस अरू क्लबहरू पनि हुनुहुन्छ अनि त्यसपछि अब यो फेजमा चाहिँ जस्ट निड नै छ नि त कसरी आफ्नो करियर बिल्ड गर्ने भन्दा यो चाहिँ रियली वर्थफुल सेसन अनि त्यो देख्दाखेरि अथवा उहाँले चाहिँ यसरी चाहिँ प्रोग्राम गरौँ भन्दाखेरि चाहिँ हुन्छ त वाइ नट भन्ने वेवर जाँदा आज सक्सेस भनौँ न प्रोग्राम पनि सकियो पनि यसको लागि चाहिँ अल अफ जस्ट सब टिमलाई अनि पार्टिसिपेन्ट सबैलाई चाहिँ म जस्ट रियली एप्रिसिएटेड हामी कुरा त गर्नै राख्यौँ होला दिस एलिना थ्याङ्क यू सो मच एभ्रीवन म चाहिँ अहिले लिभ गर्न लागेको है thank you so much everyone and I'm really happy to see all the young team very eager to learn and very eager to conquer the world, so best wishes to all and regards. Thank you so much everyone. Bye bye. Okay, and thank you ma'am, thank you Mike and Nahid, president just from Bangladesh. Thank you Vishnu sir. First part त भन्न मिलेन अब फेलोशिपमा त भन्न मिल्यो नि विष्णु सर अनि सबैजनालाई हरि सर अघि त नोटिस भएको थिएन अहिले अहिले चाहिँ देखिराखेको छु थ्याङ्क यू फर बिङ विथ अस थ्याङ्क यू भेरी मच एलिना हजुर हजुर दिदी ओके अब चाहिँ टेक योर टाइम ओभर टु यु प्रतीक्षा हजुर अब informal session is all yours. हजुर informal session of floor is all yours. सुरुमा चाहिँ thank you Intra Club of Skyrider for organizing such a great session. एकदम इफेक्टिभ थियो अनि तिमीहरूको यति राम्रो कोअर्डिनेसन म्यानेजमेन्ट एकदम राम्रो लाग्यो हैन अब आउने दिनहरुमा पनि यसरी नै राम्रो राम्रो प्रोजेक्टहरु प्रोग्रामहरु अगाडि ल्याउँदै गर हामी सक्दो सहयोग पनि गर्छौं र मलाई चाहिँ 2-3 दिनदेखि नै भाइ बहिनीहरुले तपाई चाहिँ यो प्रोग्राममा हुनुपर्छ है भनेर इन्फर्मल सेसनमा पनि भनिराको भएर अब चाहिँ म के गर्ने अब म चाहिँ एउटा गीत प्रतीक्षा गीत हैन त वो दिदी हो
म चाहिँ एउटा नेपाली गीत गाउन गइरहेको छु। हजुर हजुर हेलो मुह नगाउनु अरु जुन गाइनु हुन्छ त्यो पनि गाउनु पर्छ। अरु मैले बुझिसकेँ। कन्ट्रीजको पनि हुनुहुन्छ नि। अब सुरुमा चाहिँ नेपाली नै गाउनु पर्यो नि हैन? हजुर। मन मेरो ढोक ढोकिन्छ तिम्रो पहिलो झलक देख्दाखेरि मेरो सास थामिन्छ तिम्रो मायाले बोलाउँदाखेरि माया जति जति भेट्छु तिमीलाई त्यति बढी लाग्दै जान्छ यो मन त साटियो माया तिमीलाई जति गर्छु मैले त्यति त गर्दैन कसैले तिमीलाई मैले आफूलाई पाएँ हो हो मेरो आँखामा खाली मलाई जब हेर्छौ मन पग्लिन्छ मेरो हात समाई मलाई जब भन्छौ तिमी मेरो हौ अब काहीँ नजाऊ तिम्रो सबै त्यो कुरा मलाई मन पर्छ म के भनु तिम्रो सबै त्यो कुराले मलाई बाध्या छ म के गरौँ म के भनु लुकी छिपी आउँछ तिम्रो याद मलाई त माया जति जति भेट्छु तिमीलाई त्यति बढी लाग्दै जान्छ यो मन त साटियो माया तिमीलाई जति गर्छु मैले त्यति त गर्दैन कसैले तिमीमा मैले आफूलाई पाएँ हो हो थ्याङ्क यू के मिस्टेक भएको हुन सक्छ लिरिक्सहरुमा त्यसको लागि चाहिँ क्षमा अब अर्को पनि है त एउटा हिन्दी हैन सबैले ट्राई गरौँ न एकचोटी यो त अब इन्फर्मल सेसन भयो नि त अब मलाई राम्रो सुन्नु हुँदा हुँदै हामीलाई के दुःख हो हजुर खै भाइ बहिनीहरु इन्ट्र्याक्टर खै त आउनु परेन एक दुई जना गाउनु न एउटा प्लिज कुन गीत गाउने अरु त मोह मोह के धागे गाए पनि हुन्छ त्यो त मलाई आवाज के रे उ सागर भाइले गाउँदै नगाउनु है त्यो गीत त भनिसके चाहिँ जस्ट लकी नै हो कि तिम्रो लागि त त्यही भएर धागे त जता छुटाउनै हुँदैन नि धागे त कतै टुट्दैन त नि गाउनु पर्छ गाउनु गाउनु के पो हुँदैन के पनि सुन्नेन सागर भाइ के भनिरा हो तिमीले
म्युट गर्नुभयो। हैन दिदी केही पनि भनेको छैन मैले। होइन अघि केही बोलिरहेको जस्तो लाग्यो। गाउनु न दिदी। हस् म एउटा गीत गाउँछु है त। कोरा कागज था गाउँछु है त। हेलो म अडिबल छु? हजुर हुनुहुन्छ। कोरा कागज था ये मन मेरा, लिख दिया नाम इस पे तेरा, सुना आंगन था जीवन मेरा, बस गया प्यार इस पे तेरा, टूट ना जाए सपने मैं डरता हूँ, इस दिन सपनों में देखा करता हूँ, टूट ना जाए सपने मैं डरता हूँ, इस दिन सपनों में देखा करता हूँ, नैना कजरा रे मतवारे ये सारे, खाली दर्पण था जीवन मेरा, रच गया रूप इस पे तेरा, कोरा कागज था ये मन मेरा, लिख दिया नाम इस पे तेरा, चैन गवाया मैंने निंदिया गवाई, सारी सारी रात जागो दूं मैं दुहाई, कहूँ क्या मैं आगे नैना लागे जीना लागे, कोई दुश्मन था ये मन मेरा, बन गया मीत जाके तेरा।